आदरणीय दर्शकवृन्द नमस्कार। टफ टकमा स्वागत छ। दर्शकवृन्द अलिक पछाडि फर्केर हेर्ने हो भने नेकपा माओवादी भनिरहँदा तपाईँ के सम्झनुहुन्छ? निम्नवर्गीय जनताका दुःख पीडा, सामाजिक विभेद, विदेशी हस्तक्षेप विरुद्धका नारा अनि विकास र समृद्धिको आशा देखाएर गणतन्त्रका लागि सशस्त्र युद्ध गरी उदाएको क्रान्तिकारी पार्टी। जनयुद्धका नाममा 10 वर्षसम्म सशस्त्र सङ्घर्षमा होमिएको माओवादी बृहत शान्ति सम्झौता मार्फत खुल्ला राजनीतिमा आउँदा 2064 सालको संविधान सभा निर्वाचनबाट सबैभन्दा ठुलो शक्ति बन्यो। तर जब सत्तामा जोडियो त्यसपछि हेर्नुभयो भने त्यो माओवादीलाई तपाईँ कहाँ देख्नुहुन्छ? 15 वर्षको अवधिमा 3 पटक प्रधानमन्त्री सहित माओवादी 11 वर्ष त सत्तामा रह्यो। करिब त्यति नै पटक टुटफुटबाट गुज्रियो। जनयुद्धका सारथीहरू नै आज छिन्न भिन्न भइसकेका छन्। माओवादीले आफ्ना बाचा कति पूरा गर्यो, कति बिर्सियो त्यो भनिरहनु नपर्ला। परिवर्तन खोजेका जनताको सपना र आशाबाट उदाएको पार्टी आज यो अवस्थामा आइपुग्नमा को कति जिम्मेवार छ? आजको टफ टकमा 10 वर्षे सशस्त्र युद्ध र शान्ति प्रक्रियामा आएको 15 वर्षमा माओवादीको उथलपुथल पूर्ण गतिको समीक्षा गर्दैछौँ अनि आसन्न निर्वाचन, सत्ता गठबन्धनको भविष्य र पार्टीको अबको बाटोबारे पनि प्रश्न हुनेछन्। आउनुहोस्, झन्डै 35 वर्षदेखि पार्टीको कमान्डर रहँदै आउनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टफ टकमा स्वागत गरौँ। अध्यक्षज्यू, टफ टकमा स्वागत छ। थ्याङ्क यू भेरी मच। धन्यवाद तपाईँलाई धेरै धेरै। तपाईँको धेरै युनिक खालको चाहिँ यो टफ टक हुने गरेको छ। मलाई त कता कता तपाईँसँग धेरैचोटि कुरा गरेँ होला भन्ने ठानेको त यो त पहिलोचोटि हुन रहेछ। यो पनि बडा इन्ट्रेस्टिङ लागेको छ। थ्याङ्क यू। साह्रै धेरै धन्यवाद। तपाईँ स्टुडियोमा आइदिनु भयो। यसले एक किसिमको सन्देश पनि दिन्छ कि यो सञ्चार क्षेत्रको कति महत्त्व छ भनेर। दिनौँ जिल्ला दौडामा हुनुहुन्छ, व्यस्त पनि हुनुहुन्छ, घरमा कति समय दिन पाउनु भएको छ? सीताजीको अवस्था कस्तो छ, स्वास्थ्य अवस्था? अब मेरो सक्रियताको कुरा गर्नुहुन्छ भने अहिले मात्रै होइन, चाहिँ पोलिटिक्समा म करिब करिब पेसेवर रूपमा लागिसकेपछि मेरो होल लाइफ नै चाहिँ यस्तै सक्रियतामै बितेको छ। कुनै बेला अलिक बढी, कोही बेला अलिक कम मात्रै हो। र त्यो सक्रियता मेरो वैचारिक, राजनैतिक, मनोवैज्ञानिक र शारीरिक चाहिँ स्वास्थ्यसँग नि सम्बन्ध छ जस्तो लाग्छ। अब त हेबिट भइसक्यो। सक्रियताको चाहिँ दिन रहेन भने कता कता अप्ठ्यारो जस्तो लाग्न थाल्छ। त्यस्तो हुन्छ। अब सीताको स्वास्थ्य अब सन्चो हुने खालको त त्यो बिमार होइन, तर अहिले स्टेबलै छ, ठिकै छ। अहिले भर्खरैमा आउँदा उनको अहिले चाहिँ उज्यालो अनुहार देखिएकै छ, ठिकै छ। हामी उहाँको स्वास्थ्य लाभको काम थ्याङ्क यू, धन्यवाद। 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता पछि सशस्त्र विद्रोह छोडेर मूलधारको राजनीतिमा आउनुभएको पनि 15 वर्ष बितेछ। कसरी समीक्षा गर्नुहुन्छ यो समय? मैले पहिलो नम्बर कुरा त मेरो चाहिँ म जति बेलादेखि पार्टीको प्रमुख लिडरसिपको रूपमा आफूले नेतृत्व गरेर नीति कार्यक्रम बनाउने कुरा भयो, मेरो अलि उतार चढाव नै छ। तपाईँले भने 63 मङ्सिर 5 गते सम्झौता भइसकेपछि यसको पृष्ठभूमिमा केही युनिक कुराहरू छन्। जनयुद्ध, 12 बुँदे समझदारी, जनयुद्ध र जनआन्दोलन संयुक्त रूपमा अगाडि बढेको छ। यो दुनियाँमा कमै देख्न पाइन्छ। यो धेरै नै युनिक मौलिक प्रकृतिको छ। र तपाईँले र कतिपय मिडियामा साथीहरूले भन्ने गर्नुहुन्छ मूलधारको पोलिटिक्समा आएको भन्ने कुरा गर्छ, त्योसँग हामी त्यति सहमत छैनौँ, किनकि त्यो ऐतिहासिक तथ्यसँग मेल खाँदैन भन्ने हाम्रो भनाइ छ। शान्तिपूर्ण राजनीति भन्नु खोज्यो। शान्तिपूर्ण राजनीति ठिक छ। हामीले 12 बुँदे समझदारी हुँदै जनयुद्ध र जनआन्दोलन संयुक्त रूपले चलाउने र 7 राजनीतिक दल र तत्कालीन नेकपा माओवादीको बीचमा जे समझदारी बन्यो त्यो संविधान सभा र गणतन्त्रसम्म जाने समझदारीको साथ आएको हुनाले को कसको मूलधारमा आयो भन्ने प्रश्न ऐतिहासिक रूपले धेरै विचारणीय छ भन्ने मलाई लाग्छ। हाम्रो विचारमा हिजोका 7 राजनीतिक दल जो दलहरू जो संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भन्ने गर्नुहुन्थ्यो, उहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउनुभयो। राजनैतिक दृष्टिकोणले देशको राजनीति नै माओवादीको मूलधारमा आयो भन्ने हाम्रो बुझाइ हुन्छ। तर हामी फेरि शान्तिपूर्ण राजनीतिमा आएको पक्कै पनि हो। युद्धबाट शान्तिमा आएकै हो, शान्तिपूर्ण प्रतिस्पर्धालाई स्वीकार गरेकै हो। त्यसो हो भने यो बीचमा माओवादी संसदीय निर्वाचनबाट पहिलो राजनीतिक दल हुँदै आज तेस्रो दलमा आइपुग्नु चाहिँ किन यो विश्वास गुमाउँदैछ?
यो कुरा पनि धेरै नै गहिरो छ भन्ने मलाई लाग्छ। म अहिले विस्तारपूर्वक जान त सायद सम्भव हुँदैन। हामी एजेन्डा जसरी सेट भयो नि, माओवादी एजेन्डा सेट भयो, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र या समानुपातिक प्रतिनिधित्व प्रणाली, धर्मनिरपेक्षता जस्ता मुद्दाहरू जो जनयुद्धको बेलामा निकै जोड दिएर हामीले इस्टाब्लिस गरेका मुद्दाहरू थिए, त्यो मुद्दामा राजनीतिक वृत्तमा आम सहमति भयो नेपालमा, त्यो धेरै ठुलो कुरा हो। त्यही कारणले 64 को निर्वाचन त्यो संसदीय निर्वाचन थिएन, त्यो संविधान सभाको निर्वाचन थियो, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति हुँदै गरेको निर्वाचन थियो। त्यसकारण त्यसलाई परम्परागत ढङ्गले पुरानै निर्वाचन हो भनेर इस्टाब्लिस गर्न खोज्नु पनि कहीँ न कहीँ माओवादीले उठाएका मुद्दालाई अलिकति मिनिमाइज, कहीँ न कहीँ त्यसलाई अलिकति तल पार्ने चाहिँ उद्देश्यद्वारा प्रेरित हो कि भन्ने शङ्का हामीलाई हुने गर्छ। मैले तपाईँलाई यो आरोप होइन, मैले बुझेँ कुरा भने त्यो, तर कुरा के हो भने त्यो परिस्थितिमा स्वभावैले पार्टी हाम्रो युनिफाइड थियो, भर्खरै चाहिँ युद्धबाट शान्तिमा आएको हुनाले जनताका आकाङ्क्षा अपेक्षाहरू पनि धेरै थिए। त्यस कारण हामी देशको सबभन्दा ठुलो पार्टीको रूपमा, गणतन्त्रको पहिलो प्रधानमन्त्रीको रूपमा मैले देशको नेतृत्व गर्ने अवसर प्राप्त गरेँ। तर त्यो जनताको भरोसा र विश्वासलाई हामी माओवादीले त्यति बेला पचाउन सकिएन। मेरो अहिले एकदम आत्मसमीक्षा सधैँ पचाउन नसकेको, ओभरवेल्म्ड हुनुभयो, ओभरवेल्म भइयो। हामीले कहीँ न कहीँ मैले भन्ने गर्छु, हाम्रा साथीहरूले अलिकति धरती छोडे, कसैलाई लाग्यो प्रचण्डले यदि यो सम्झौता नगरेको भए, 12 बुँदे नगरेको भए त जितिने पो रहेछ त, काठमाडौँ नै क्याप्चर गरिने थियो होला भने जस्तो कतिपय साथीलाई लाग्यो। यति धेरै जनताको हामीलाई भरोसा रहेछ, विश्वास रहेछ, प्रचण्डले चाहिँ वास्तवमा अलिकति राइट एङ्गलतिर गएको हुनाले भन्ने लाग्यो, कोहीलाई के लाग्यो। मेरो संक्षिप्तमा भनाइ के छ भने माओवादीको त्यो अपार जनविश्वासलाई माओवादी आफैले राम्रोसँग डाइजेस्ट गर्न सकेन भन्ने नै मलाई लाग्छ। हामीले केही त्रुटिहरू गम्भीर खालका गरियो त्यति बेला ट्याक्टिकल्ली। यो आज यो रिफ्लेक्सन चाहिँ चुनावको मुख भएका कारणले गर्दाखेरि त्यो एउटा पोलिटिकल कम्युनिकेसनको फर्म भोलि मतदाताले रिजाउन त भन्दै हुनुहुन्न नि? होइन होइन, यो मैले आज होइन, माने केही वर्षदेखि लगातार भन्दै आएको कुरा हो। गिरिजा बाबु अहिले दिवंगत भइसक्नु भएको छ र मैले 12 बुँदे समझदारीको तयारी गर्दा पनि, शान्ति सम्झौतामा हस्ताक्षर गर्दा पनि एउटा यस्तो इक्वेसन बनेको थियो। त्यो इक्वेसनलाई मैले संविधान नबन्दासम्म र निर्वाचन नहुँदासम्म त्यसलाई कन्टिन्यू गर्नु पर्थ्यो। मैले यो कुरा आज भनिराखेको छैन, मैले धेरै पटक भनेको छु। आज एकचोटि फेरि तपाईँ मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, हामीले गिरिजा बाबुलाई राष्ट्रपति बनाउनु पर्थ्यो, म प्रधानमन्त्री हुन्थेँ, 2 वर्षमा संविधान बन्थ्यो, शान्ति सम्झौता टुङ्गिन्थ्यो, धेरै ठुलो कुरा हुने थियो। त्यहाँ कहीँ न कहीँ हामीले जितेपछि सबै हामीले किन नलिने भने जस्तो अलिकति मनोगत अलि बढी चाहिँ तपाईँको चाहिँ आवेगात्मक हुन पुग्यो। यसलाई एक्सप्लेन गरिदिनुहोस्। तपाईँ प्रधानमन्त्री बन्दाखेरि 2/3 बहुमत सहितको प्रधानमन्त्री हो, 9 महिना पनि चलाउन पाउनु भएन। यदि त्यो पूर्णकाल तपाईँले चलाउन पाउनु भएको भए आज देशको स्थिति के हुन्थ्यो? धेरै फरक हुन्थ्यो। अब त त्यो लेसन लिने बाहेक त केही पनि गर्न, फर्केर त्यहाँ जान त सकिँदैन। लेसन शिक्षा मात्रै लिने कुरा हो। तर मेरो विचारमा अहिले देशको स्थिति आज जे छ त्योभन्दा धेरै बेटर हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो। संविधान समयमा बन्थ्यो, शान्ति प्रक्रिया समयमा टुङ्गिन्थ्यो, आर्थिक विकास र समृद्धिले नयाँ गति लिन्थ्यो, राजनीतिक अस्थिरताको जो भुमरीमा फेरि एकचोटि परियो त्यो भुमरीबाट मुक्त हुन्थ्यो देश भन्ने नै मलाई लाग्छ। त्यहाँ कहीँ न कहीँ हामीले एउटा हिस्टोरिकल अपर्च्युनिटी चाहिँ हामीले मिस गरेको नै मैले फिल गर्छु। अध्यक्षज्यू धेरै धेरै धन्यवाद। पछाडिको ब्याकग्राउन्डमा केही अक्षरहरू छन्, तपाईँको अनेस्ट, यहाँ एउटा लाइन छ, योर अनेस्ट आन्सर्स म्याटर्स टु द जेनेरेसन, ग्रेट लिडर्स सुड बी अकाउन्टेबिलिटी अफ स्पिकिङ द ट्रुथ। म तपाईँलाई एउटा अर्को अवसर दिन्छु। तपाईँ अहिले यो टफ टकका लागि यो स्टुडियोमा आउँदै गर्दाखेरि बालुवाटारको गठबन्धनको बैठक सकेर आउनुभयो। अब हामी रेकर्ड गर्दैछौँ। तपाईँलाई म अलिकति फ्ल्यासब्याक अगाडि लान चाहन्छु। 2063 सालमा बालुवाटारमा पहिलो पटक सार्वजनिक हुँदाखेरिको प्रचण्ड र आज गठबन्धनको बैठक सकेर बैठकका लागि बालुवाटार पुगेको पुष्पकमल दाहाल प्रचण्डका बीचमा कति समानता छ? मलाई लाग्छ एजेन्डाको दृष्टिकोणले, उद्देश्यका दृष्टिकोणले, राष्ट्रप्रति, जनताप्रति, विकास समृद्धिप्रति त्यो दृष्टिकोणले एउटै छ। त्यति बेलाको प्रचण्ड पनि त्यही नै हो, अहिलेको प्रचण्ड पनि त्यही नै हो। पक्का अनेस्टली एकदम हटली तपाईँ मान्नुहोस् एउटै हो।
हामी हिजो जनयुद्धमा पनि धेरै खालका अप्ठ्यारा जटिलता चुनौती अपडाउन धेरै भए, त्यसलाई फेस गरेरै आएको हो। शान्ति प्रक्रियामा आएपछि पनि त्यस्तै अपडाउनहरू जटिलता र चुनौती फेस गरिराखेकै छु मैले, र म लगातार उद्देश्यमूलक ढङ्गले देशलाई सङ्कटबाट कसरी बचाउने, स्थिरता र स्थायित्व कसरी दिने, र जनताले यो परिवर्तनबाट जुन जीवनमा उज्यालो खोजेको छ त्यसको वातावरण कसरी बनाउने भन्ने उद्देश्यप्रति मेरो कन्सिस्टेन्टली त्यही नै छ। म रात दिन त्यसैको निम्ति लागिरहेको छु, लागिराख्छु पनि भन्ने नै मेरो विश्वास छ, मेरो कमिटमेन्ट त्यही नै हो। किन जोडेँ भने 63 सालमा तपाईँ पहिलोपटक बालुवाटारमा सार्वजनिक हुँदाखेरि असार 2 गतेको दिन तपाईँको जुन हाउभाउ थियो त्यो ओज कस्तो थियो, म तपाईँलाई भिडियोमा देखाउँछु। ठिक छ। हाम्रो पार्टीभित्र अहिले देशैभरि म प्रशिक्षणमा हेरि पनि राखेको छु। हाम्रो कमरेड हामीलाई लाग्छ यो एउटा दार्शनिक मान्यता हुनसक्छ। 21औं शताब्दीमा नेपालबाट हामी के दिँदैछौँ दुनियाँलाई, यो मान्यताभित्रबाट गएर मात्रै हामीले यो देशलाई साँच्चै नयाँ देश, यो देशलाई साँच्चै नयाँ नेपाल बनाउने प्रक्रिया थालनी गर्न सक्छौँ। मेरो एउटा कुरा मैले छोटोमा अहिले तपाईँहरूसँग भन्न चाहने यो छ भने, दोस्रो राजनैतिक दृष्टिकोणले यही देशको निम्ति भन्ने हो भने 237 वर्ष पुरानो राज्य संरचना जस्तो त्यसलाई बदल्न जरुरी छ। यहाँ खाली राज्यमा पुग्ने, सत्तामा पुग्ने कुरा प्रमुख कुनै हालतमा पनि छैन। यहाँ यो संरचना बदल्ने कुरा महत्त्वपूर्ण छ। त्यसकारण हामीले भनिराखेका छौँ यो एकात्मक सामन्ती राज्य सत्ताले पुग्दैन, कारण वर्गीय, जातीय, क्षेत्रीय यो देशलाई 5 देखि 10 वर्षभित्रमा आम नेपाली जनतालाई एउटा अभियानको रूपमा विकासमा लगाउन सकिन्छ। एउटा अभियानको रूपमा चाहिँ तपाईँ हामी निर्माणमा लगाउन सकिन्छ। अध्यक्षज्यू, 5 देखि 10 वर्षमा व्यापक अभियान सञ्चालन गर्न सकिन्छ, देशमा आमूल परिवर्तन गर्न सकिन्छ भनेको आज 1.5 दशक भएछ। ठिक हो। त्यो बेलामा तपाईँसँग त्यहाँ देउबा देखिनुभयो, माधव कुमार नेपाल देखिनुभयो, उहाँहरू सत्तामा। हजुर। पहिलो कुरा त त्यति बेला हामी निकै ठुलो रापताप सहित थियौँ। मेरो उमेर पनि 52-53 वर्ष मात्रै थिएँ। म अहिले 67-68 वर्षतिर जाँदैछु। त्यो अन्तर त त्यहाँ स्वभावैले हुने भयो। तर म उद्देश्यप्रति, मैले अघि भने नि, उद्देश्यप्रतिको निष्ठा, राष्ट्र र जनताप्रतिको निष्ठामा मलाई फेरबदल आयो भन्ने मलाई लाग्दैन। मैले भने नि 2-3टा यस्ता ट्याक्टिकल त्रुटिहरू चाहिँ भए जसको कारणले मैले 5-10 वर्षभित्र एउटा अभियानको रूपमा देश बनाउने जो सपना देखेको थिएँ त्यसमा मैले अघि भने एउटा त, दोस्रो जति बेला मैले 9 महिना प्रधानमन्त्री चलाएर छोड्नुपर्ने परिस्थिति बन्यो त्यो पनि मेरो विचारमा हाम्रो त्रुटिकै कारण, हाम्रो मनोगत चाहिँ आवेगकै कारण त्यस्तो खालको स्थिति बन्यो। नबनेको भए सम्भवतः मैले त्यो दिन जसरी जनतालाई सम्बोधन गरेको थिएँ, अपिल गरेको थिएँ, त्यही प्रक्रिया धेरै सकारात्मक ढङ्गले अगाडि जान्थ्यो भन्ने मलाई लाग्छ। तपाईँ त्यतिखेर आउँदाखेरि कति रापताप मात्रै होइन, कति धेरै कन्फिडेन्स थियो भने अबको 10 वर्षमा नेपाललाई सिङ्गापुर बनाउँछु, या त सिङ्गापुर कस्तो छ भने नबुझेर हो, या त अलिक बढी महत्त्वकांक्षा हुनुभयो कि 10 वर्षमा सिङ्गापुर बनाउँछु भनेर। 15 वर्ष बित्यो। म तपाईँलाई एउटा फाइनेन्सियल इकोनोमिक डाटा भनिदिन्छु। आज यो देशमा आयात हामी 13 खर्बको गर्छौँ, जम्मा निर्यात 1 खर्बको पनि गर्दैन। व्यापार घाटा मात्र 11 खर्बको छ। दैनिक हरियो तरकारी हामी 5 करोडभन्दा बढीको आयात गर्छौँ। कृषिजन्य वस्तु, कृषि प्रधान मुलुक भन्छौँ, 3 खर्बभन्दा बढीको गर्छौँ। उद्योगको योगदान घट्दो छ। माओवादी पार्टीले उद्योग प्रतिष्ठानहरूमा ताला लगाएको सम्झना आउँछ। 10 वर्षमा यो बिचमा फाटाफुट्टा केही उद्योगहरू खुल्यो होला, तर उत्पादन छैन। यो माया लाग्दो। श्रमकै कुरा गर्ने हो भने श्रम क्षेत्रमा दैनिक 1500 भन्दा बढी युवा मान्छे विदेशिन्छन्। 11 लाख युवा आज बेरोजगार छन्। अझ हामीसँग त देशमा कतिलाई रोजगारी दिन सक्छौँ भन्ने न कुनै हिसाब छ, न कुनै रोजगारीको कुनै तथ्य छैन। यो देख्दाखेरि र 10 वर्ष अगाडि आफूले त्यो सिङ्गापुर भनिरहँदाखेरि, भनेको कुरा सम्झाउँदाखेरि छटपट्टि हुँदैन? निन्द्रा लाग्छ? निन्द्रा नलाग्ने भएरै देशव्यापी सक्रियता तपाईँ देख्नुहुन्छ। आज बिहान मात्रै गठबन्धनमा देशको आर्थिक स्थितिबारे एउटा बृहत्तर अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने भन्ने निर्णय गरेर मैले प्रस्ताव राखेको छु, र यो बारेमा सबै अर्थविदहरूको पनि, राजनीतिक नेताहरूको पनि, अनि निजी क्षेत्रका चाहिँ अगुवाहरूको पनि एउटा बृहत्तर अन्तर्क्रिया गरेर देशको आजको आर्थिक स्थिति के कति कारणले हुन आइपुग्यो
आउने दिनको निम्ति हामी कति ठुलो सङ्कटको अगाडि छौँ या हाम्रो स्थिति सम्हाल्न सकिने कसरी छ भन्ने बारेमा बृहत्तर छलफल गर्ने डिसिजन नै गरेर तपाईँले सायद थाहा पाइसक्नुभयो होला त्यो डिसिजन बाहिर पनि आएको छ। त्यसकारण यो कोसिस त भइ नै राखेको छ। अब हामीले एउटा कुरा संविधान बनाउन नै हामीलाई झन्डै 8-9 वर्ष लाग्यो। एउटा त त्यो कारणले पनि हामीले आर्थिक रूपले जे सपना देखेको हो समृद्धिको सपना त्यो ठिक ढङ्गले लागू गर्न सकिएन। त्यसको समीक्षा त हुँदैछ, समीक्षा हुँदै पनि जाला। अहिले म चाहिँ के भन्न चाहन्छु भने पहिलो पटक एज ए प्राइम मिनिस्टर मैले धेरै कुरा त सिक्नै बाँकी थियो, किनभने भर्खर युद्धबाट शान्तिमा आएको बेलामा यो प्रक्रियाभित्रका सबै अप्स एन्ड डाउन, सबै ट्विस्ट एन्ड टर्नलाई मैले आत्मसात गर्नै बाँकी थियो। मैले भन्ने गरेको छु नि, झिलिमिलीमै गयो मेरो 9 महिना त। त्यसमाथि पार्टीभित्र अन्तर्विरोध, त्यसमाथि बाहिरबाट घेराबन्दी धेरै खालका भए। मैले वास्तवमा त्यसलाई ठिक ढङ्गले आत्मसात गरेर बुझेर चाहिँ ह्यान्डल गर्नुभन्दा अगाडि नै छोड्नुपर्ने परिस्थिति बन्यो। यो कुरा धेरैचोटि मैले भनेको छु, भन्न परेन। तर म के भन्न सक्छु भने दोस्रो पटक मैले जति बेला प्रधानमन्त्रीको रूपमा फेरि एकचोटि जिम्मेवारी सम्हाल्ने मौका पाएँ, तपाईँले हेर्नुभयो भने त्यो 9 महिना 10 महिनाभित्र एकातिर त देशलाई निर्वाचनतिर लैजाने, तराई मधेसलाई समेत समेटेर उनीहरूलाई पनि विश्वासमा लिएर लैजाने कुरा च्यालेन्जिङ जब थियो त्यति बेला। त्यो च्यालेन्जलाई मैले सफलतापूर्वक पुरा गरेँ। आर्थिक विकासको हेर्नुहुन्छ भने 25 वर्षपछि 7.5% आर्थिक विकास दर त्यति बेलै भएको छ मेरो। तपाईँले त्यति बेला, अहिले त तपाईँ पार्टीका पोलिटिकल कार्यक्रममा देख्नुहुन्छ, त्यति बेला म दिनदिनै कहिले पूर्व, कहिले पश्चिम, कहिले तराई मधेस, कहिले पहाड हिमाल विकास योजनाहरूको चाहिँ अनुगमन गर्ने, त्यहाँ किन काम भइरहेको छैन भन्नेतिर नै थियो। तपाईँ त्यसलाई पनि हेर्नुभयो भने र संविधान कार्यान्वयन गर्ने एउटा चुनौती जो हिस्टोरिकल चुनौती थियो त्यसलाई पनि हेर्नुभयो भने मेरो दोस्रो कार्यकाल सुशासनको दृष्टिकोणले म गर्वको साथ के भन्छु भने त्यो कार्यकाल नै त्यस्तो कार्यकाल हो कसैले एउटा पनि भ्रष्टाचार भयो यहाँ भनेर औँलो उठाउने ठाउँै भएन। तपाईँ पत्रकारहरूले पनि त्यो कार्यकालमा तर आजको अवस्था कस्तो छ यहाँ व्यथिति भयो भन्ने भएन। त्यहाँ आज मेरो भनाइ के छ भने जसले परिवर्तन ल्याएको हो त्यही परिवर्तन ल्याउने शक्ति र नेतृत्व सरकार र नेतृत्वमा नहुँदा चाहिँ ठुलो कन्ट्राडिक्सन हुँदो रहेछ भन्ने देखिएको छ। मैले अहिले जनतालाई भन्ने गरेको कुरा के छ भने जसको नीति त्यसैको नेतृत्व भएन भने त्यो ठिक ढङ्गले कार्यान्वयन हुँदैन। मैले दोस्रो पटक प्रधानमन्त्रीको रूपमा भूमिका खेल्दै गर्दाखेरिको स्थिति र अहिलेको स्थिति तपाईँ कम्पेरिजन गरेर हेर्नुभयो भने परिवर्तनको वाहक जो हो त्यसले अपर्च्युनिटी नपाउनु नै विडम्बना हो भन्ने मलाई लाग्छ। र त्यो किन भयो त्यसको खोजी तपाईँ पत्रकारहरूले पनि बुद्धिजीवीहरूले पनि राजनीतिले नै गर्न जरुरी छ भन्ने म ठान्छु। अध्यक्षज्यू, तपाईँ भलै 2 पटक प्रधानमन्त्री हुनुभयो होला, एक पटक 9 महिना, अर्को 10 महिना, तर गएको यो 15 वर्षमा 3 पटक तपाईँको पार्टीका मान्छे प्रधानमन्त्री भए तपाईँ सहित र सरकारमा 11 वर्षसम्म सत्तामा रह्यो। त्यो त जोक होइन नि, होइन? लिडरसिप भन्नु र सरकारमा एउटा पार्टनरको रूपमा सहभागी एउटै कुरा होइन। देशलाई गति दिने कुरा, नीति योजना कार्यक्रमलाई प्रभावकारी बनाउने कुरा, जनताका आशा आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने कुराको की भनेको लिडरसिप नै हो। त्यहाँ तपाईँले 11 वर्ष तपाईँले के भन्न सक्नुहुन्छ भने 9 तिहाई 27 मुस्किलले 30 महिना भन्न सक्नुहुन्छ। तपाईँ 11 वर्षको हिसाब गरिराख्नु भएको छ, 11 वर्ष रियलमा होइन। र हरेक पटक मैले जस्तो यो त बडा विचित्रको कुरा हो, तपाईँहरूले पनि त्यसलाई हिसाब गरिराख्नु भएकै होला, मैले केपी ओलीलाई 2 चोटि प्रधानमन्त्री प्रस्तावित गरेँ, शेरबहादुरजीलाई पनि 2 चोटि प्रधानमन्त्री प्रस्तावित गर्ने मैले नै गरेँ मेरो पार्टीकै तर्फबाट। यो किन भयो त? आफैले लिडरसिप नलिएर चाहिँ प्रस्तावित अरूलाई गर्दै जानुपर्ने परिस्थिति कसरी बन्यो? मलाई लाग्छ यो राजनीतिका सबै विद्यार्थीहरूले राम्रोसँग हेरे बुझेकै कुरा हो। मैले त्यसो नगरेको भए संविधान नबन्ने मेरो चाहिँ ठम्याइ छ। मैले त्यसो नगरेको, त्याग नगरेको भए संविधान कार्यान्वयन नहुने, निर्वाचन नहुने र देश झन् ठुलो दुर्घटनामा जाने, त्यो बुझाइ छ। मैले शेरबहादुरजीलाई हेर्नुहोस्, पहिलोचोटि 74मा निर्वाचन भयो, हामीले पार्टी एकता त गरिसकेका थिएनौँ, नेकपा त बनिसकेका थिएन। त्यो बेलामा शेरबहादुरजी लगायत नेपाली काङ्ग्रेसका नेताहरू, मधेसवादी दलहरूका नेताहरूले मलाई तपाईँ 5 वर्ष प्रधानमन्त्री बन्नुहोस्, हामी फ्लोरबाट सपोर्ट गर्छौँ पनि नभने होइन। तर हामीले जनताको अगाडि जे कमिटमेन्ट गरिसकेका थियौँ त्यो कमिटमेन्टबाट पछि हट्नु भने जनतालाई धोका हुन्छ भन्ने ठानेर मलाई प्रधानमन्त्री होइन
जनताको अगाडि गरेको प्रतिबद्धता त्यसलाई कार्यान्वयन गर्ने कुरा र कम्युनिस्ट आन्दोलनको एकता र स्थायित्व बढी प्यारो छ। अहिले म सक्दिनँ भनेर भनेको छु, 1 दिन होइन 2 दिन होइन, पटक पटक। तर अहिले फेरि केही वर्ष 3 वर्षपछि मैले नै शेरबहादुरजीलाई गएर शेरबहादुरजी तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, सङ्ख्या पुर्याउने काम हामी गर्छौँ, जसरी नै पुर्याइन्छ तपाईँ प्रधानमन्त्री बन्दिन पर्यो भन्ने ठाउँमा पुग्यो। यो त पोलिटिक्समा असम्भव भन्ने केही हुँदैन, परिस्थिति अनुसार जिगज्यागहरू धेरै हुन्छन्। हामी कम्युनिस्टहरूले एउटा कुरा के भने कन्क्रिट एनालाइसिस अफ द कन्क्रिट कन्डिसन भन्छौँ है। ठोस परिस्थितिको ठोस विश्लेषण अनुसार देशको हितमा, जनताको हितमा, लोकतन्त्रको हितमा परिवर्तनका मुद्दाहरूको रक्षाको निम्ति दायाँ जान परे पनि म तयारै भएको छु, बायाँ जान पनि। अहिले शेरबहादुर देउवासँग अथवा यो गठबन्धन हुँदाहुँदै पनि फेरि अर्को दायाँ जाने कि बायाँ जाने भनेर अर्को पनि यसो बाटो खोज्ने छैन अहिले छैन है, त्यतापट्टि छैन त्यस्तो छैन। त्यो मानिसहरूले त्यसो भन्छन्। त्यसो भन्दा चाहिँ एउटा कुरा मैले धेरैचोटि भनेको छु र तपाईँ मार्फत पनि म भन्न चाहन्छु, डाइनामिजम भनेको के हो कुरा बुझ्नुभयो त, र अस्थिरता भनेको के हो, यो कुराको चाहिँ राम्रो व्याख्या हुनु तपाईँ यो भन्दै हुनुहुन्छ कि धेरैले कमरेड प्रचण्डलाई जसरी अलिक अस्थिर छन् भनेर जुन आक्षेप लगाउँछन् त्यो होइन कि म अलिकति डाइनामिक छु भन्दै होइन। त्यो हिसाब सबैले गरे हुन्छ। म युद्धबाट शान्तिमा आउनु ठिक हो कि बेठिक हो भन्ने कुरा, संविधान बनाउन मैले मेहनत गर्नु इत्यादि इत्यादि यतातिर जानु परेन। त्यसमा डाउट नहोला। सकारात्मक अलिकति म्याग्निफाइङ रूपमा हेऱ्यो भने जनयुद्ध पछि त्यसले एक किसिमको आएको आजसम्मको सचेतना अथवा आम मानिसमा राजनीतिक प्रति आएको चेतना जुन देखिन्छ, जुन अधिकारको कुरा गर्छ, नकारात्मकता मात्रै नखोजौँ, त्यसका पोजिटिभ साइडहरू आजको उपलब्धिसम्म। थ्याङ्क यू। भलै त्यसको अरू डिटेल्समा गयौँ, अरू ह्युमन राइट्सको कुराहरू, युद्धले छोडेका घाउहरू अथवा अरू बाँकी न्यायका कुराहरू, मेलमिलापका कुराहरू कहाँ छन्, हामी त्यसमा पछि फर्केर आउँछौँ। तपाईँलाई म तपाईँको एउटा ऐतिहासिक ट्याग जोडिएको छ, नेपालको गणतन्त्र, नेपालको पहिलो प्रधानमन्त्री। यो देशको 237 वर्ष पुरानो राजतन्त्र फालेपछि, गणतन्त्र घोषणा गरेपछिको पहिलो प्रधानमन्त्री। तपाईँ पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि तपाईँले सिंहदरबारमा प्रधानमन्त्रीको कुर्सीमा बसेर भन्नुभएको कुरा देखाउँछु, अनि बाँकी फेरि अर्को प्रश्न। नयाँ नेपाल नै हेर्न सकिन्छ, तर अब नयाँ सरकारको प्रायोरिटीहरूको बारेमा म अहिले कमेन्ट गर्दै छैन। त्यसकारण पत्रकार मित्रहरू, सम्भवतः भोलि कुनै दिन म चाहिँ विस्तृत रूपमा नयाँ सरकारको प्राथमिकताहरूको बारेमा बताउने छु। अहिले मलाई धेरै प्रश्न प्लिज नसोधिदिनु। शब्दमा व्यक्त गर्न मलाई धेरै अप्ठ्यारो छ। अहिले 10 वर्षको गृहयुद्ध, 3 वर्षको करिब शान्ति प्रक्रिया र अहिले यो परिस्थिति आफैमा बडो रोमाञ्चकारी, आफैमा बडो ऐतिहासिक छ। यसलाई शब्दमा व्यवस्थित गरेर राख्न मेरो दिमागले अझै भ्याएको छैन। सम्भवतः भोलि पछिसम्म यो सबै परिघटनाको एउटा संश्लेषण गर्न सकिन्छ। अहिले मैले शब्दमा यो स्थितिलाई व्यक्त गर्न सकिरहेको छैन। यो भिडियो देखाउनुको कारण छ कि कमरेड प्रचण्डले यो कुरा नबिर्सिउन्, अध्यक्षज्यूले यो कुरा बिर्सिनु हुँदैन भन्ने एउटा तथ्य हो। हामी पत्रकारको त पेसै हो, सम्झाइरहनु पर्यो। ठिक हो। यो संवाद, आजको यो संवादलाई अर्को कुनै केही महिनापछि, वर्षपछि फेरि यो संवाद हेरेर हामी अर्को संवाद गरौँला। थ्याङ्क यू। यो सम्झाउँदै गर्दा त्यतिखेर तपाईँले के भन्नुभएको छ भने अहिले अलिक बढी रोमाञ्चक नै लागिरहेको छ, आज मलाई धेरै प्रश्न नगर्नु होला, पछि त्यसको जवाब दिउँला भनेर भन्नुभएको थियो। त्यस बेलाको रोमाञ्चकता आज चाहिँ, आज त्यो एक्साइटमेन्ट अब हेर्नुहोस्, त्यति बेला स्वभावैले मैले एउटा शब्द अङ्ग्रेजीमा चाहिँ भन्ने गरेँ, दिस इज जस्ट लाइक ए मिराकल। यो मिराकल जस्तै लाग्छ, किनभने अस्ति भर्खरै युद्धमा त्यत्रो चाहिँ भिडन्तको बिचबाट शान्ति सम्झौताबाट निर्वाचनबाट सबभन्दा ठुलो पार्टी बनेपछि गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री। इट इज जस्ट लाइक ए मिराकल भनेको थिएँ मैले। एब्सोल्युटली, म त्यसको रोमाञ्चकारी जस्तो पनि लाग्थ्यो मलाई। त्यसको विटनेसै हो, यो सपना हो कि विपना हो जस्तो पनि लाग्थ्यो मलाई। यो साँच्चै हो कि यो मैले सपना पो देख्दैछु कि भने जस्तो पनि कहिलेकाहीँ हुन्थ्यो। अब त्यसलाई तपाईँले मेरो चाहिँ अन्तरात्माको आवाजको रूपमा बुझ्दा नै बढी सही हुन्छ। मैले त्यहाँ कुनै मेरो कृत्रिमता छैन, जे मैले फिल गरेँ नि, अनुभूति गरेँ, त्यही कुरा मैले त्यहाँ व्यक्त गरेको हो। अहिले त्यो रोमाञ्चकता पक्कै पनि छैन। धेरै अपडाउनहरू भए, धेरै चाहिँ तिता मिठा अनुभवहरू पनि भए।
एब्सोल्युटली। मेरो प्रश्न पनि आजको स्टेट अफ माइन्ड चाहिँ पुष्पकमल दाहाल प्रचण्डको के हो? तपाईँले कल्पना गरेको अथवा तपाईँले सम्हालेर ल्याएको पार्टी आज पार्टी रहेन। तपाईँका बलिया काँधहरू, बलिया आड भरोसा गर्ने राम्रा बुझेका नेताहरू चारतिर पुगे। हजुर, के गुलियोतिर भुले, मौरी रसमा भुल्यो, अथवा के भयो? अथवा तपाईँले तिनलाई समेट्न सक्नु भएन, अथवा तिनले आफ्नो नेतृत्व विकास देखेनन्। कमरेड प्रचण्ड अलिक बढी साँगुरो मात्रै भइरहे, 30 वर्षभन्दा बढी पार्टीको नेतृत्वमा बस्दाखेरि पनि पुगेन। आज पनि आफ्ना मान्छेहरू भेला गर्ने, टिका लाउने, आफूले निर्णय सुनाउने। अझै रिफ्लेक्ट गरौँ अध्यक्षज्यू, कहाँ के बिग्रिरहेछ तपाईँहरू बिचमा? अब यो कुरा जसरी चर्चा परिचर्चा हुने गरेको छ, त्यसको ऐतिहासिक विवेचना, त्यसको पछाडिका कारणहरूको बारेमा गम्भीर अध्ययन अनुसन्धान जरुरी छ भन्ने मलाई लाग्छ। मेरो अस्तिको महाधिवेशन गर्नै भएन। किन गरिएन? महाधिवेशन हामीले जस्तो राम्रो कसैले नि गरेन, त्यो कुरा म पछि भनौँला। बरु तपाईँले अहिले सोधेको प्रश्नमा म थोरै फोकस गर्न चाहन्छु। मैले 30 वर्षदेखि म नै नेतृत्वमा हुनुपर्छ भनेर भनिरहेको स्थिति होइन, मेरो व्यक्तिगत चाहना होइन। जति बेला म होल टाइमरको रूपमा पार्टीमा क्रान्तिमा आएँ, म नेतृत्वमा पुगौँला भन्ने पनि थिएन। पुग्नको लागि मेरो कुनै एक्सर्साइज पनि थिएन। म एक्टिभ थिएँ, म मेहनत गर्थेँ, अध्ययन गर्थेँ, लेख्थेँ, पढ्थेँ, दौडिन्थेँ। र त्यो परिस्थितिले 46 सालको आन्दोलनभन्दा अगाडि नै मलाई 35 वर्षकै उमेरमा पार्टीको महासचिवमा लिनुपर्ने अवस्था आइलाग्यो। तपाईँ यो कुरा ख्याल गर्नु। त्यसपछि जब जनयुद्धमा गइयो, लिडरसिप जनयुद्धको बेलामा, युद्धको बेलामा केन्द्रीयता हाबी हुन्छ नै, नत्र युद्ध चल्दैन। त्यो हिस्टोरिकल नेसेसिटीसँग रिलेटेड छ। अनि त्यसले एउटा कल्चर बनेको छ पार्टीमा। त्यो कल्चरलाई ट्रान्सफर्म गर्न कुराको लागि आइडियोलोजिकल, पोलिटिकल, प्र्याक्टिकल तपाईँको धेरै त्यसले चाहिँ प्रक्रिया लिन्छ नै, त्यही लिँदैछ। हामी त्यही प्रक्रिया, ट्रान्सफर्मेसनको एउटा प्रक्रियामा छौँ। एउटा कुरा त। अर्को, हाम्रो समग्र देशलाई, जनतालाई, विकासलाई, समृद्धिलाई हेर्ने, समाजवादलाई हेर्ने कुरामा हाम्रो अरूको भन्दा भिन्न छ। त्यो कारणले पनि भिन्न देखिएको हो। यो प्रचण्डको व्यक्तिगत महत्त्वाकांक्षासँग रिलेटेड छ भनेर कसैले भन्यो भने मलाई के फिल हुन्छ, योभन्दा ममाथि अन्याय, योभन्दा ठुलो यो परिवर्तनको अपमान केही हुँदैन भन्ने लाग्छ। मैले त अहिले पनि धेरै खालका अप्ठ्याराहरू, धेरै जटिलताहरू, धेरै समस्याहरूसँग जुझ्दै पो जिम्मेवारी लिएको छु त। म बाहेक अरूले, ठिक छ, मैले अरू साथीहरू पनि तयार छैनन् भन्ने कुरा होइन, तयार छन्। तर जो साथीहरू गए भनेर तपाईँले भन्नुहुन्छ, अरूले नै भन्छन् होला, मैले नसकेको पनि, मोरल्ली त मैले नसकेको भन्ने नै अर्थ लाग्न पनि सकिन्छ। तर जो साथी गए उनीहरूले के गरिराखेका छन् जनताको लागि, राष्ट्रको लागि, यो देशमा बेला बेलामा पैदा हुने सङ्कट समाधानको लागि भन्ने कुराबाट जज गर्ने हो। इतिहासले चाहिँ मूल्याङ्कन गर्दा त परिणामलाई हेरेर मूल्याङ्कन गर्छ, कसैको इन्टेन्सनलाई हेरेर इतिहासले। तर अध्यक्षज्यूले त्यो भन्दाखेरि तथ्यहरू पनि हुन्छन्। तथ्यहरू छन्। जस्तो विकल्प खोज्नेहरू चाहिँ बाहिरिन बाध्य भए भन्ने आरोप छ नि त। अब विकल्प खोज्नेहरू होइन, एक त्यसमा दुईटा छन्। हेर्नुहोस्, आइडियोलोजिकल्ली नै एउटा ट्रेन्ड वर्ल्ड वाइड छ, त्यसलाई हामी डगमेटिजम भन्छौँ, सेक्टारियन भन्छौँ, क्लासिकल भने पनि हुन्छ। बौद्ध भिक्षु रहेछ, घन्टी बजाइराख्ने भनेको छ, घन्टी बजाएको छ। दुनियाँ कहाँ पुगिसक्यो त्यसलाई हिसाब पनि छैन। अर्थतन्त्र कहाँ पुग्यो, संसारको साइन्स टेक्नोलोजी कहाँ पुग्यो, जलवायु परिवर्तनले के ल्याइसक्यो, डिजिटलाइजेसनले के बनायो मान्छेको दिमागलाई, त्यसमा मतलब छैन। हामी कम्युनिस्ट हौँ, घन्टी बजाउने हो भन्ने एउटा छ डगमेटिजम। अर्को छ नयाँ बनाउने भन्ने नाममा बुर्जुवाहरूको अगाडि या विदेशी शक्तिहरूको अगाडि आत्मसमर्पण गर्ने ट्रेन्ड पनि वर्ल्ड वाइड छ। फेरि मैले नेपालमा मात्रै होइन, तर पार्टीभित्रको फ्याक्ट्सहरू हेरौँ, यहीँभित्रको इभिडेन्सहरू तपाईँको पार्टीभित्र मोहन वैद्य किरण हुनुहुन्थ्यो, बाबुराम भट्टराई, विप्लव अथवा अरू धेरै नेताहरू आज पार्टीमा हुनुहुन्न भनेपछि त्यहीँभित्र देखिन्छ नि। अथवा तपाईँले नै विकल्प नदेखेको हो त्यस्तो पनि, अथवा कमरेड प्रचण्डले कसैलाई ग्रुमै गर्न चाहनु भएन भन्ने पनि आक्षेप छ। त्यो छ, तर त्यो म सही लाग्दैन, त्यो सत्य तथ्यसँग मेल खाँदैन। मैले बाबुराम जस्तो डाक्टरलाई भनौँ, किरणजी जस्तो वैद्यलाई 25 वर्षदेखि विप्लव जस्तो क्रान्तिकारीलाई, विप्लव त चाहिँ बिचरा जुनियर हुन् धेरै नै, तपाईँ भन्दाखेरि चाहिँ बाबुरामजी र किरणजी नै हो। उहाँहरू दुईटालाई मैले 45 सालदेखि कुरा भन्नुभयो त, शान्ति 70सम्म, झन्डै 69सम्म एउटै कमिटीमा राखेर
तपाईँ अहिले बाबुरामजी मैले भनेको थिएँ नि त्यति बेला बिबिसीमा एउटा इन्टरभ्यूमा मैले भने कि बाबुराम जस्तो अप्ठ्यारो मान्छेलाई मैले 25 वर्षदेखि झेलेको छु, अरू कसैले लगिदिएर 1 वर्ष झेलेर देखाइदियो हुन्थ्यो भनेको थिएँ मैले। तपाईँ हेर्नुहोस् त अहिले कहाँबाट कहाँ। अब वैद्यजी बिचरा चाहिँ उहाँलाई मैले धेरै भन्नु छैन, उहाँले किताब समातेर बस्नु भएको छ सिद्धान्त। एट द एन्ड अफ द डे त्यो पार्टीभित्र एक किसिमको नेतृत्व प्रदान गर्न नसक्नु अथवा नेतृत्व ग्रुम गर्न नसक्नु फेरि अध्यक्षको पनि कमजोरी चाहिँ हुन्छ। नेतृत्व ग्रुम भएको छ भन्ने मेरो छ। अहिले पनि लिडरसिपको हिसाबले हेर्नु त भने यङ्गर जेनेरेसनबाट सयौँको सङ्ख्यामा सक्षम नेताहरूको टिम छ मसँग। अहिले तपाईँहरूले जतिसुकै किरण बाबुरामजी भनेर गए विप्लव भने पनि माओवादीको मूलधार भनेको यही नै छ। कार्यकर्ताहरूको मोर देन 90% पङ्क्ति यही नै छ सर। जनताले हेर्दा पनि हेर्ने माओवादी अल तपाईँले भनेको तथ्य मिल्दैन, किनभने पहिलो संविधान सभाको चुनाव अघि तपाईँहरू 330 सदस्य अन्तरिम व्यवस्थापिकामा माओवादीले ल्याए जम्मा 83 सिट, तथ्य राखेर कुरा गर्छु सर। 64 सालमा सम्पन्न पहिलो संविधान सभाको चुनावमा 120 प्रत्यक्षतर्फ जितेर पहिलो दल बन्यो तपाईँहरूको पार्टी। 2070 सालको दोस्रो संविधान सभाको चुनावमा 80 सिटमा खुम्च्यो नेकपा माओवादी। 2074 सालमा भएको निर्वाचनमा प्रतिनिधि सभातर्फ जम्मा 53, राष्ट्र सभातर्फ जम्मा 12 सिटमा चित्त बुझाउनु पर्यो माओवादीले, त्यो पनि गठबन्धन गरेर। ठिक हो। अनि तपाईँ यो भन्न सक्नुहुन्छ त पाठकजी, अरूले चाहिँ त्योभन्दा बढी ल्याए या हाराहारी ल्याए, वैद्यजी गएर यति ल्याए, बाबुराम गएर उति ल्याए भनेर तथ्याङ्क दिन सक्नुहुन्छ? माओवादीको मूलधार त फेरि पनि यही रहिराख्यो नि त। नो सर, पार्टी सग्लो भएको भए कुरा अर्को हुँदैन। अर्को हुन्थ्यो। मैले त अघि सुरुमै तपाईँको प्रश्नको उत्तरमा भने नि मैले केही त्रुटि हामीले पनि गरियो, अलिकति मनोगत भयो, धरती छोडियो, पचाउन सकिएन, अनि विभाजन पनि भयो। त्यसले मनोविज्ञान जनताको जो अपार अपेक्षा थियो त्यो पुरा नभएपछि जनतामा फ्रस्ट्रेसन पनि गयो। त्यो कुरा त मैले स्वीकारिसकेँ नि सुरुमै। तर मलाई अहिले पनि के लाग्छ भने म एज ए पार्टीको चेयरम्यान, हिजो जनयुद्धको कमान्डर, अहिले संविधान निर्माण या शान्ति सम्झौता या संविधान कार्यान्वयनको पनि प्रमुख लिडरको हैसियतले मलाई चाहिँ के फिल हुन्छ भने चाहे विप्लवजी जहाँसुकै हुनुहोस्, किरणजी जहाँसुकै हुनुहोस्, बाबुरामजी जहाँसुकै हुनुहोस्, सबैको चाहिँ भारी मैले बोकेको छु र उहाँहरू आरामसँग हिँड्न पाउनु भएको छ भन्ने लाग्छ मलाई। अनि त्यो पछि हुँदा त्यो नेकपा माओवादी आफूले जन्माएको पार्टी यति भारी भयो, अब त्यसलाई जोगाउन कि अनि नेकपा एमालेसँग एकता गर्नुपर्ने स्थिति आयो पार्टी बचाउनलाई 2075 साल जेठ 3 गते। त्यो पनि होइन, त्यो पनि पुरै तथ्यसँग मेल खाँदैन। पार्टी बचाउनलाई होइन, तपाईँले यसलाई किन यसरी हेर्नुहुन्न? देशमा संविधान बनेपछि पनि अस्थिरता नहोस् भन्ने उद्देश्यको निम्ति सम्भावित मिल्न सक्ने शक्तिहरू मिलाएर एउटा नयाँ सपनासहित जनतालाई र राष्ट्रलाई अर्को बाटोतिर हिँडाउन गरेको एकता किन भन्नुहुन्न? तपाईँ त्यतापट्टिबाट किन हेर्नुहुन्न? प्रचण्डले फेरि एकचोटि नयाँ भिजनको साथ राजनीतिक स्थायित्वको निम्ति, विकास र समृद्धिको निम्ति जोखिम उठाएको किन भन्नुहुन्न? जसरी हिजो शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि सेना समायोजन र हतियार व्यवस्थापनको कुरा चान्चु नै थिएन, त्यो भयानक जटिल कुरा थियो। त्यस्तो जटिल कुरा आउट अफ द वे गएर आजको रातमा नै सेना समायोजन हुनुपर्छ भन्ने मान्छेलाई तपाईँ त्यो पार्टबाट किन हेर्नुहुन्न? हेरेको छैन। अहिले पनि पिस प्रोसेसमा आउँदै गर्दाखेरि त्यो वर्डबाट आएको नेकपा माओवादी पिस प्रोसेसमा आउँदाखेरि कुन ठाउँमा कसरी तपाईँको दलले बार्गेन गर्यो राज्यसँग, त्यो अर्को पक्षमा। युद्धमा केही रणनीतिहरू हुन्छन्, तर पिस प्रोसेसलाई एउटा लजिकल एन्डमा तपाईँहरूले अप्नाएको धैर्यता संयमतालाई त एप्रिसिएट गर्छ नागरिक समाजले। भलै त्यस पछाडि युद्धका चोटहरू अघि मैले भने कति सम्बोधन भए, बेपत्ता छानबिन आएको, सत्य निरूपण लगायतका संस्थाहरूले कसरी काम गरे म त्यसमा आउँछु नै, त्यसमा डाउट छैन। तर मैले कहाँनिर जोड्दैछु भने होइन भने त्यो एक्सपेरिमेन्टका लागि तपाईँ नेकपा एमालेसँग केपी प्रसाद, खड्ग प्रसाद ओली, केपी शर्मा ओलीसँग तपाईँ किन जानु? एउटा एङ्गल त त्यो हो पाठकजी है। म अर्को एङ्गल भन्छु। एब्सोल्युटली माने केपी ओली जस्तोलाई पनि माओवादी जनयुद्धकै कारण नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको हो। देशमा उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदायमा ठुलो जागरण ल्याउन माओवादी जनयुद्धले नै मुख्य भूमिका खेलेको हो भन्नेमा हस्ताक्षर गराउन सक्यो भनेर किन नभन्ने? बराबरी हैसियतमा
बराबरी सरकार पनि चलाउने अध्यक्ष पनि चलाउने गरिकन एकता भएको सहमति त्यसैमा हस्ताक्षर भएको हो। त्यहाँ कसले धोका दियो भन्ने कुरालाई किन नहेर्ने एउटा है। तपाईँ त्यताबाट हेर्नुभयो भने माओवादी लिडर हो त्यो एकताको, केपी ओली होइन। माओवादी केन्द्र र प्रचण्ड त्यो प्रक्रियाको लिडर हो। यो लिडर हो भन्ने कुरा दस्तावेज र विधान पढ्ने यदि कसैले गहिरो गरी पढ्यो भने को लिडर हो भन्ने त्यहाँ देखिन्छ। दस्तावेजबाट पनि बराबरी हैसियतको अध्यक्ष र बराबरी प्रधानमन्त्री हुने निर्णय जहाँ लिखित रूपमा गरिएको छ माइनेटिङ, त्यसबाट पनि ठ्याक्कै सम्झौता कस्तो थियो तपाईँहरूको, कस्तो खालको अन्डरस्ट्यान्डिङ थियो? अब पहिलो कुरा त मैले दस्तावेजको भनि नै हालेँ। माओवादी जनयुद्धलाई उच्च मूल्याङ्कन गरेर त्यसलाई स्थापित गर्ने शर्तमा एकता गरिएको हो। अनि आफू कसरी लिडरसिपमा आउने बारेमा महाधिवेशन नहुँदासम्म दुईटा अध्यक्ष प्रणालीमा जाने भन्ने त्यो त पब्लिकली नै भएकै कुरा भयो, नो डाउट। अनि दुईटा अध्यक्षको हैसियत बराबरीको हुने र बैठक आलोपालो हुने, बैठकको अध्यक्षता आलोपालो गरी गर्ने। मैले अध्यक्षता गर्दा 1 नम्बरमा मेरो नाम हुने, उहाँले अध्यक्षता गर्दा 1 नम्बरमा उहाँको नाम भन्ने हो सहमति। अनि बराबरी अवधिलाई लिएर प्रधानमन्त्री पनि हुने र त्यसपछि महाधिवेशन गरिसकेपछि नयाँ ढङ्गले जाने भन्ने सहमति हो। यो सहमतिमा कसले गडबड गर्यो भन्दा चाहिँ सिधै छ केपीजीले त्यो गर्ने बेला प्रधानमन्त्री हुनको लागि गर्नुभएछ उहाँले। मैले प्रधानमन्त्री छोडेर गरे हो, किनभने प्रधानमन्त्री मैले अहिले भने नि पाउँथेँ मैले, मलाई मेरो लागि प्रधानमन्त्री मुख्य थिएन। राजनीतिक स्थायित्व र कम्युनिस्ट आन्दोलनको एकता मुख्य थियो, उहाँको लागि प्रधानमन्त्री मुख्य रहेछ भन्ने त पछि देखियो। जब उहाँले सहमति कुनै पनि कार्यान्वयन नगर्नेतिर जानुभयो, अझ त्यसमाथि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै घात गर्ने व्यवहार उहाँले सुरु गर्नुभयो। जब त्यसो सुरु गर्नुभयो तपाईँहरूले देख्नुभएकै छ नि, तपाईँले संहितामाथि नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै यो संहिता मलाई मन परेकै छैन, बाध्यताले गरेको हो भन्न जब थाल्नुभयो त्यसैमा बहस सुरु भयो। त्यो भन्ने आधार चाहिँ के थियो उहाँलाई? तपाईँलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा छन् खड्गप्रसाद ओली, केपी शर्मा ओली भन्ने कुरा कहाँ कसरी बढी अनुभूत भयो? अब उहाँले पहिलो कुरा त हामीले जे लिखित सम्झौता गरिएको थियो धोका त मलाई पहिला पनि भएकै थियो। पहिलोचोटि उहाँलाई मैले प्रधानमन्त्री प्रस्तावित गरेँ, बजेटको लगत्तैपछि उहाँले मलाई प्रधानमन्त्री भनेर सहमति भएको थियो, उहाँले धोका दिनुभएको थियो। तर त्यो बेला लिखित गरिएको थिएन। वामदेवजी, माधवजी, झलनाथजी लगायतका नेताहरूले त्यति बेला लिखित गर्नुपर्छ भन्नुभएको थियो। यत्रो कुरा सबै नेताहरू बसेर गरिसकेपछि किन लिखित गर्नु पर्यो भन्ने मनै हो। त्यति धेरै विश्वास गरिसकेपछि आफ्नो पार्टीको अध्यक्षले प्रधानमन्त्री चलाउन दिए हुँदैन थियो 5 वर्ष? सबैलाई छोड्ने दिएकै त हो, मैले त दिएकै त हो, किन होइन? मलाई त्यसो भए मलाई पार्टी चलाउने, कमसेकम कार्यकारी रूपमा पार्टी चलाउने वातावरण बनाउनुहोस्। प्रधानमन्त्री 5 वर्ष खानुहोस्, मलाई त्यो पनि चाहिएन भनेकै हो। उहाँलाई दुईटै हातमा लड्डु चाहियो, दुईटै चाहियो उहाँलाई, त्यो भनियो। यहाँ कान्तिपुर पत्रिकै हो क्या मुख्यतः। 2 दिन अगाडि मलाई कार्यकारी अध्यक्ष दिने भनेर सहमति भयो, 2 दिनपछि होइन कार्यकारी मै हो, 1 नम्बर अध्यक्ष नि मै हो, प्रधानमन्त्री नि मै हो भनेर उहाँले अन्तर्वार्ता दिएपछि तुरुन्त नै त्यो चाहिँ मसी सुक्न नपाउँदै त्यसलाई चाहिँ च्यात्तियो। एउटा कुरा। अर्को कुरा, एउटा कम्युनिस्ट लिडरले जसरी उहाँले आफ्ना गतिविधि अगाडि बढाउँदै जानुभयो र चाहिँ सुशासनबारे, जनतालाई सेवा गर्ने बारे, समाजवादका भ्रूण तयार गर्ने बारे हामीले घोषणापत्रमा जे लेखेका थियौँ तपाईँ हेर्नुभयो भने 3टा बजेट आउँदासम्म घोषणापत्र हेरेर बजेट ल्याइएन। बिल्कुल घोषणापत्र एकातिर छ जनताको सेवा गर्ने, सबै गरिब दुखी सबैलाई आदि इत्यादि। अब त्यसमाथि चाहिँ हामीले जस्तो सेकुलरिजमतिर हामी छौँ नि त, हामी सेकुलर चाहिँ स्टेट भनेर भनेका छौँ। उहाँ चाहिँ अब राम लक्ष्मण सीता बोकेर, राम लक्ष्मणप्रति मेरो कुनै नेगेटिभ होइन। फेरि मैले यसो भन्दै गर्दा राम लक्ष्मण, अब मैले भने म बदमास खालको गलत प्रवृत्तिको मान्छेसँग गलत विचारसँग जुझ्न त सक्छु, तर म रामसँग त जुझ्न जान्न नि। म सीतासँग किन जुझ्ने, लक्ष्मणसँग किन जुझ्ने? तर उहाँ राम सीता लक्ष्मण लएर प्रचण्डसँग जुझ्न आउनुभयो क्या। यो तरिका पनि कम्युनिस्ट तरिका भएन भन्ने हो कुरा पनि। अनि त्यसपछि तपाईँले एउटा कुरा, अब यो लामो व्याख्या गर्दा लामो नै हुन्छ। एउटा मात्रै कुरामा म सबैको ध्यान आकर्षण हुन जरुरी ठान्छु कि पार्टीभित्र अन्तरसङ्घर्ष भयो, उहाँ अल्पमतमा पर्नुभयो, पार्टी फुटिसकेका थिएन, 2टा भइसकेका थिएन। उहाँ बिल्कुल माइनोरिटीमा जानुभयो। 70% हामीसित थियो, 30% मुस्किलले उहाँले जुटाउन सक्नुहुन्थ्यो केही माओवादीलाई लिएर पनि।
उहाँको भाषामा चाहिँ तपाईँले एउटा आरोपपत्र लगेर दर्ज गर्नुभयो है। अब त्यो भनेको त्यो आरोपपत्र जे भन्नुहुन्छ त्यसको पक्षमा केन्द्रीय समितिको 70% त्यो आरोप होइन, यो सही हो। केपीजीको प्रवृत्ति कम्युनिस्ट विरोधी छ, मार्क्सवाद विरोधी छ, समाजवाद विरोधी छ, संविधान विरोधी छ र उहाँको आचार विचार सम्पूर्ण रूपले निरङ्कुशतातिर जाँदैछ भन्ने आरोप भन्नुभएको छ उहाँले। आरोप होइन, त्यो तथ्य हो भन्ने हाम्रो छ। त्यो सबैलाई हिसाब गरेर यसलाई यहाँ एकछिनमा राखेर यही बेसिसमा तपाईँलाई मैले अर्को प्रश्न सोधेँ कि त्यो नेकपा एमालेसँग आउने चुनावमा तपाईँहरूको गठबन्धन अथवा कुनै रणनीतिक साझेदारीको सम्भावना पनि देखाउँदै हुनुहुन्छ। त्यो चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवालाई ब्ल्याकमेलिङ मात्रै हो कि सम्भावना छ? मैले त्यस्तो देखाएको छैन, हाम्रो पार्टीले नि त्यो भनेको छैन। मैले एकचोटि बुटोलमा मैले बोलेको छु। यदि नेपाली काङ्ग्रेसका केही नेताहरूले अलिक जातिवृत्ति बोल्न थाल्नुभयो क्या, चमेरो भनेको छ, घाँटीको चाहिँ कानमा चमेरो भनेको छ, कति के अपमान पनि हद गरेर भने नि केहीले। शेरबहादुरजीको होइन है, मैले फेरि केही साथीहरूले गठबन्धन चाहिँदैन भनेर चाहिँ हिँड्न थाल्नुभयो। अब कङ्ग्रेसले लखेट्यो नै भने त विकल्पहरू अरू सोध्नुपर्ने स्थिति आउन सक्छ, तर अहिले हामी गठबन्धनभन्दा बाहिर छैनौँ। यो भाषा हो मैले भनेको, त्योभन्दा बढी अहिले त हाम्रो राम्रो छ गठबन्धनमा, त्यस्तो स्थिति पनि छैन। अब जहाँसँग एमालेसँग तत्कालै चाहिँ केही गठबन्धन हुने या पार्टीको चाहिँ सहकार्य हुने अहिले स्थिति म देख्दिनँ कुनै पनि तहमा। म अहिले कुनै पनि तहमा म देख्दिनँ। त्यसो गर्नु चाहिँ गल्ती हुन्छ भन्ने मलाई लाग्छ। अब त्यो मैले त्यसकारण चाहिँ एमालेको साथीहरूसँग कुरा चाहिँ नहुने त होइन, कुरा त हुन्छ। मैले के भनेको छु भने केही साथीहरूले भन्नुभयो कि होइन अब त रिस त मरिसक्यो होला नि, त्यो मिठो त पहिला नै हुन्थ्यो अहिले नि भयो भन्नुभएको थियो भन्नुहुन्छ कहिलेकाहीँ। मैले के भनेको छु भने यसको फैसला जनतालाई नै गर्न दिनुपर्छ। केपीजीलाई लागेको छ हामीहरूले गर्दा उहाँलाई काम गर्न नि पाउनु भएन, उहाँले चाहिँ निकै गर्छु भनेर हामीलाई लागेको छ। उहाँको अहङ्कार, उहाँको निरङ्कुशता, उहाँको कम्युनिस्ट र मार्क्सवाद विरोधी चरित्रले भनेर त्यो टेस्ट हुन दिउँ भनेको छु मैले। आउने चुनावमा टेस्ट हुन दिउँ। जनताले उहाँलाई अहङ्कारी, मनोगतवादी र चाहिँ एकदम चाहिँ प्रतिगामी भनेर साबित गरिदियो भने उहाँले रियलाइज गरेर आउनुपर्ने हुन्छ। होइन उहाँ नै रचा नेपालको भन्ने भनेर जनताले भनिदियो भने हामी सोचौँला। जे भने पनि फेरि उठबस त कम भएन, तपाईँहरूको उठबस भयो सँगै एउटा पार्टीमा होइन, राम्रोसँग चिन्ने मौका पनि भयो नि। पब्लिकमा भने जस्तै स्वभाव आनीबानीका हुन् केपी ओली कि केही राम्रा गुण पनि छन्? अब एउटा कुरा हामीले हेर्दा त मुख्यतः विचार, राजनीतिक व्यवहार होइन र परिणामलाई हेर्ने हो। अब केही पनि नभइकन त उहाँ पनि केपी ओली भएको त होइन। फेरि म त्यो चाहिँ त भन्दिनँ। हेर्नु तपाईँ यसरी भन्नुहुन्छ कि भन्न पाउँदा उहाँले तपाईँले त्यो भन्ने कुरा त एउटा आलोचना त हुन्छ नै, आलोचना नभइकन त अलग भइएन नि त हामी। तर फेरि उहाँ पनि सक्रिय हुनुहुन्छ, खट्नुहुन्छ। कुरा भन्नुभयो त धेरै खालका अप्ठ्याराका बिचबाट पनि उहाँ चाहिँ आफ्नो उद्देश्यको निम्ति मरिमेट्नुहुन्छ। त्यो गुण चाहिँ मैले उहाँको राम्रो मानेको गुण त्यो हो। अहिले तपाईँको सम्बन्ध कस्तो छ? अहिले हामी औपचारिकतामा त केही भयो भने उहाँको जन्मदिन भयो, मैले उहाँलाई बधाई भन्छु। मेरो जन्मदिन भयो, उहाँले मलाई बधाई भन्नुहुन्छ। मेरो म्याडमको स्वास्थ्य बिग्रिन लाग्यो, हस्पिटल लग्यो, कस्तो छ भनेर उहाँले भन्नुहुन्छ। उहाँलाई केही पर्यो मैले भन्छु। योभन्दा बढी अहिले छैन। पछिल्लो पटक उहाँसँग भेट भएको भनेको चाहिँ यो आइसिसीमा हाम्रो चाहिँ भवनमा बानेश्वरमा भेट भएको कुराकानी। देशको परिस्थिति यो खास गरी एमसिसीको कारणले जो जटिलता पैदा भएको छ यसलाई फुकाउनलाई हामी कहीँ न कहीँ एउटा उपाय त निकाल्नु पर्यो भनेर मनै गयो। मोस्ट लाइकली अब फेरि तत्काल भेट्ने केही सम्भावना भेट हुँदैन? अहिले तत्काल मैले देखाएको छैन, अहिले तत्काल छैन त्यस्तो, एकदम क्लियर है। त्यो कुनै कन्फ्युजन नहोस्। अब मैले फेरि पनि त्यति नै मात्रै भन्छु। अब नेपाली कङ्ग्रेससँग नि अहिले हाम्रो सहमति गठबन्धन बनाएरै चुनावसम्म जाने भन्ने भएको हुनाले त्यहाँबाट दायाँ बायाँ गर्ने मेरो छैन। आज बिहान पनि गठबन्धनमा मैले प्रस्तुत गरेको कुरा के हो भने गठबन्धनलाई इन्ट्याक्ट राख्नको लागि सबैले अलिअलि सेक्रिफाइस गर्नुपर्छ, सबै लचिलो हुनुपर्छ। मेरो गोरुको 12 टक्का भनियो भने त यसलाई फेरि व्यावहारिक रूप दिन गाह्रो पर्छ। तर हामी अब्जेक्टिभ पनि हुन पर्यो, वस्तुवादी पनि हुन पर्यो, अलिकति लचिलो र त्याग गर्ने भावना पनि सबैले विकास गरियो भने यो राम्रो जान्छ। एमसिसीको कुरा तपाईँले उच्चारण गरिहाल्नुभयो, सोध्नु पर्यो कि बडो दोहोरो चरित्र देखाउनु भयो होइन पुष्पकमल दाहाल प्रचण्डले? बाहिर आफ्ना कार्यकर्तालाई ढुङ्गान लगाउने, भित्र चाहिँ संसदमा सहमति गर्ने भित्रभित्र रूपमा। त्यस्तो अब त्यो तपाईँले र एक थरी मानिसहरूले त्यसरी भन्न त सक्छन्।
तर पुष्पकमल दाहाल प्रचण्डकै कुरा गर्नुहुन्छ भने त्यो चाहिँ होइन, दोहोरो होइन। मेरो भनाइ के छ भने विद्यार्थी युवाहरू यो विषयमा आन्दोलित नभएको भए, हामीले विपक्षमा मत हाल्छौँ भनेर चाहिँ प्रष्टसँग हामी नभनेको भए है, हामीले एग्री टु डिसएग्री भनेर शेरबहादुरजी र म गठबन्धन चाहिँ नतोडौँ, तर तपाईँ पक्ष म विपक्ष चाहिँ भइयो भनेर पनि हामीले त्यो पनि नगरेको भए यो इन्टरप्रिटेटिभ डिक्लेरेसनमा यो आइपुग्दैन थियो। हाम्रो कुरा भन्नुभयो सोभरेन पार्लियामेन्टले एग्रिमेन्टको अङ्गको रूपमा 12 बुँदे घोषणा चाहिँ त्यसको अङ्ग बनाएर एकैचोटि पास गर्दैन्थ्यो। त्यसकारण माने सडकमा चाहिँ आवाज उठाउनेको पनि भूमिका छ यसको समाधान गर्नेमा, हामी विपक्षमा मत हाल्छौँ भन्नेको पनि भूमिका छ, एग्री टु डिसएग्री भन्नेको पनि भूमिका छ। हेर्नुहोस् है, म यही समस्या समाधानको लागि केपीजीसँग गएर केपीजी देश अप्ठ्यारोमा पर्यो, हाम्रा जे तिता मिठा भए पनि बसौँ हल खोजौँ भन्ने कुराको पनि भूमिका छ। र अल्टिमेटली 12 बुँदे घोषणा सहित जाने कुरा यी सबै आधारले बन्न गएको हो। ओके, तपाईँले त्यतिखेर अब मलाई भन्छन् अब युटर्न गर्यो, युटर्न होइन यो। ओके, धेरैले के भने तपाईँ आफैले भन्नुभयो कि हामी गम्भीर दुर्घटनाबाट बचियो भनेर भन्नुभयो। अब मान्छेको अर्थ लगाइ त गाह्रो भएन, एमसिसी पास भएन भने गठबन्धन टुट्छ, गठबन्धन टुट्यो भने माओवादीको पत्ता साफ हुन्छ, चुनावमा हार्छ, सभामुख गुमाइन्छ, सरकारबाट बाहिरिन्छ, अनि कतिसम्म भनियो भने अमेरिकाले तपाईँहरूलाई कुनै बेला हेगसम्म तान्छ पनि भनियो। त्यसकारण प्रचण्डले यो गम्भीर दुर्घटनाबाट बचियो भनेर भन्यो। भन्ने त अब जसरी भने पनि हुन्छ। एउटा कुरा पक्का के थियो भने गठबन्धन टुट्ने पक्का नै थियो, सभामुख जाने पनि पक्का नै थियो, केन्द्रबाट सरकार र प्रदेशको सरकार जाने पनि पक्का थियो। र त्यसमा अरूले भनेको नमानौँ, तर मैले पार्टी कमिटीमा भनेको जस्ताको तस्तै म आम नेपाली जनतालाई भन्न चाहन्छु, स्थिति धेरै गम्भीर छ। मैले अरू सबै कुराको निम्ति म झेल्न तयार, तर पिस प्रोसेस टुङ्गिएको छैन। हामी यो प्रक्रियामा कम्प्रोमाइज मार्फत आएको हो, शान्ति सम्झौता मार्फत आएको हो। सबै चिज दुर्घटनामा जान म दिन सक्दिनँ। मेरो अन्तरात्माको आवाजले भनेको छ कि कहीँ हामीले टेक्ने सानो पनि आधार पाइयो भने त्यो आधार टेकेर यो सबै बचाउनु बुद्धिमानी हुन्छ। दुर्घटना भए जाओस् भनेर भन्नु त्यो कहीँ पनि बुद्धिमानी र विवेकसङ्गत कुरा हुँदैन भनेको थिएँ र त्यही कुरालाई पार्टीले आखिर पास गरेको थियो। म यति भन्न चाहन्छु। हुन्छ, म स्थानीय निर्वाचनमा फर्केँ। ठिक छ, स्थानीय निर्वाचन भन्ने बित्तिकै अब चितवन जोडिहाल्छु। चितवनको राजनीतिलाई कस्तो बनाउँदै हुनुहुन्छ? के अर्को ठुलो रमिता हुँदैछ फेरि त्यहाँ? त्यस्तो केही हुँदैन जस्तो लाग्छ मलाई। पहिलो कुरा त माने अघिल्लो पटक चितवनमा हामीले अलिकति लेट डिसिजन गरिएको थियो। नेपाली कङ्ग्रेसले महानगरपालिकामा आफ्नो तर्फबाट क्यान्डिडेट खडा गरेर टिकट दिइसकेपछि फेरि फिर्ता लिनुपर्ने स्थितिले निकै जटिल भएको थियो। तर अहिले त्यस्तो हुन्छ जस्तो लाग्दैन। हामी समयमा नै त्यस्तो चाहिँ अप्ठ्यारो नपर्ने गरी टुङ्ग्याउँछौँ। मेरो कुरा पहिलो यो छ। त्यहाँ त्यो अहिले त्यस्तो कुनै अप्ठ्यारो हुन्छ जस्तो मलाई लागेको। तपाईहरुले कांग्रेसलाई दिने कि कांग्रेसले तपाईहरुलाई छोड्दिने? हामीले कांग्रेसलाई नै दिन्छौँ, कांग्रेसले हामीलाई पनि दिन्छ, समाजवादीले हामीलाई पनि दिन्छ, हामीले समाजवादीलाई पनि दिन्छौँ नि। भरतपुर नगरपालिकामा अहिले त्यहाँका मान्छेले भनिसके कि हामीले त्यो महानगरपालिकामा दाल परिवारका सदस्यलाई बाहेक अरूलाई भोट हाल्न पाइँदैन कि क्या भन्न थालिसके। त्यस्तो होइन, सबै पाइन्छ नि। महानगरपालिकाको मान्नुहोस् मेयर एकतिर भयो भने उपमेयर अर्को हुनेवालै छ। उपमेयर मात्र होइन, वडा अध्यक्ष अहिले त एकदम कामकाजी त वडा अध्यक्ष हुन्छन्, त्यहाँ आफ्नो भोट हाल्न पाइ नै हाल्छ। त्यसकारण जे भनेको छ त्यो अलि अतिरञ्जित भनिएको छ। हाम्रो कुरा के छ भने मोटामोटी गठबन्धनमा भइरहेको कुरा सकेसम्म हिजो जो थिए त्यसलाई नबदलौँ। पात्र बदल्न चाह्यो भने सम्बन्धित पार्टीलाई बदल्न दिउँ। कांग्रेस अलिकति सशङ्कित छ, तपाईँले छोरीका पक्ष विरुद्धमा निर्णय गर्न सक्नुहुन्न भन्ने खालको त्यस्तो केही? त्यस्तो त छैन। मैले गर्ने भन्दा पनि चाहिँ यो समग्र परिस्थितिको जायजा कसरी लिने भन्ने कुरा हो। भरतपुर महानगरपालिकामा रेणु दाहाल चाहिँ मेयर भएपछि के कस्तो परिवर्तन प्रगति या सबै कुरा के भयो भन्ने कुरा जनताले पनि पार्टीहरूले पनि हामीले पनि मूल्याङ्कन गर्ने कुरा हो। अनि हामीले भनेका छौँ कि यदि सकारात्मक कुरा भइरहेछ भने एक टर्म फेरि काम गर्दा राम्रै हुन्छ। त्यसले चाहिँ राम्रै चाहिँ जनताको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति राम्रै हुन्छ भने त्यो कुरा हुनै हुँदैन भन्ने पनि छैन।
नभई हुँदैन भन्ने पनि छैन। आउने चुनावमा रेणुले नै टिकट पाउने भनेर सिधै भने हुन्न, रेणु दाहालले पाउँदै हुनुहुन्छ भनेर? मैले होइन, पाउँदै त हाम्रो गठबन्धनमा फाइनल डिसिजन त भएको छैन। तपाईँ त्यसको पक्षमा हुनुहुन्छ? म त्यसको पक्षमा छु, त्यसमा दुबिँदै छैन। कङ्ग्रेसले छोड्न मानेन भने? मानेन भने कुनै न कुनै उपाय निकाल्नु पर्छ। मलाई कङ्ग्रेसले मान्छ भन्ने अघिल्लो निर्वाचनमा जस्तै त्यस्तो होइन, कङ्ग्रेससँग चुनावमा जाने भन्नुभयो, पछि वामसँग जाने। त्यस्तो हुँदैन, अहिले त्यस्तो हुँदैन, अहिले त्यस्तो हुँदैन, मतपत्र च्यातिँदैन, अहिले त्यस्तो हुँदैन। मतपत्र च्यात्नेको कथा अर्कै छ, अब त्यो चाहिँ अहिले त्यतातिर बढी नजाउँ। अहिले त्यस्तो हुँदैन। मैले भने कङ्ग्रेससँग कुरा मिलेरै जान्छ, मिलाएरै जानुपर्ने हुन्छ। ओके, ठिक छ। के छ योपालिको तपाईँहरूको कुनै स्टडी छ? 753 तहमध्ये तपाईँहरूले कति स्थानमा जित्दै हुनुहुन्छ? अब पहिलाको भन्दा हेरफेर हुन्छ अहिले भन्ने छ हाम्रो, होइन पहिलाको भन्दा हेरफेर हुन्छ। कङ्ग्रेसको बढ्छ स्वभावैले, कङ्ग्रेस सायद अलि बढी नै जान्छ कङ्ग्रेसको। हाम्रो कोसिस छ हामी दोस्रोमा आउँ भन्ने छ, हामी दोस्रोमा आउँछौँ भन्ने नै लागेको छ हामीलाई। त्यसो गर्दा हाम्रो चाहिँ साथीहरूले अहिले मैले एउटा टिमलाई लगाइराखेको छु। समग्र हिजोको तथ्याङ्क हामी जितेको 116 पालिका, अनि दोस्रो भएको चाहिँ समथिङ धेरै नै छ हाम्रो, 80-85 मा दोस्रो छ हाम्रो। त्यो सबै जोड्दा 200+ चाहिँ हामी आउँछौँ भन्ने नै छ हाम्रो अहिलेसम्मको। तर त्यसका लागि एजेन्डा चाहिन्छ नि। अघि अलिकति रिफ्लेक्ट गऱ्यौँ भने प्रारम्भमा हामीले भन्यौँ कि जसरी एउटा माओवादी उदय हो, त्यसको उदय भयो, जसरी त्यसले एक किसिमको इम्प्रेसन दियो। आज जसरी त्यो तेस्रो स्थानमा झर्दैछ, अब अगाडिका बाचाहरू नि पुरा भएको छैनन्। हजुर, अहिले त्यसो भएर हामीले के भनेका छौँ भने जनताको अगाडि गएर हाम्रा शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्ग, हिजो हामीलाई दुःखमा साथ दिएका जनता सबैकोमा गएर हामीले अलिकति आत्मसमीक्षा गर्नुपर्छ। हामी कहीँ न कहीँ हामीबाट पनि त्रुटि भएको छ। हामी हाम्रा एजेन्डा हामीले जसरी भनेका थियौँ, गरिब मजदुर किसानहरूको हक हितका कुरा, उनीहरूको समृद्धिको कुरा, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको अधिकारको कुरा, उनीहरूको मुक्तिको कुरा, समाजवादको भ्रूण जगैदेखि बसाउने उत्पादन वृद्धि अभियान। अहिले हाम्रो मुख्यतः उत्पादन वृद्धि गर्ने सहकारी मार्फत, निजी सहकारी र सार्वजनिक क्षेत्रको सहकारी जो भनेको छ त्यसको भ्रूण हामी जगैबाट बनाउँछौँ, बनाइ छाड्छौँ, हामीले मात्रै बनाउँछौँ भन्ने कुरा हामीले आत्मसमीक्षा सहित जनतामा जाने भनेका छौँ। र हामीले यो पनि भनेका छौँ कि जति पालिकाहरू छन् नेपालमा, अहिले सरकारकै समितिले गरेको मूल्याङ्कन पनि माओवादीका नै सर्वश्रेष्ठ पालिका साबित भएका छन्। यो तथ्यलाई पनि हेर्न पर्यो। महानगरपालिका जनतालाई छोडिदिउँ, जनतालाई छोडिदिउँ। तर त्योभन्दा बाहेक अर्को महत्त्वपूर्ण मुद्दा कि युद्धको क्रममा जे जति बेपत्ता भए नागरिकहरू, तपाईँको पक्ष अथवा जुनसुकै पक्ष, युद्धरत पक्ष, सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी मुद्दा, यी विषयमा कहिले पनि टुङ्गो लगाउन तपाईँहरूले चासै दिनु भएन। यसो कुरा गरे जस्तो गरिन्छ, तर उच्च नेतृत्वले नै चासो देखाएन, गम्भीर भएन भनेर भनिएको छ। यी कुराहरूलाई यत्तिकै ओझेलमै राख्ने? ओझेलमा राख्ने होइन, यसलाई अब छिटै टुङ्ग्याउनेतिर छलफल चलिराखेको छ पार्टीहरूको बिचमा। जहिले छिटै भन्नुहुन्छ तपाईँहरू? होइन, अहिले चाहिँ अलिक गम्भीर ढङ्गले चलेको छ। म तपाईँलाई यति मात्रै भनौँ, पार्टीहरूको बिचमा त सहमति नै छ। अब अहिले टुङ्ग्याउने पर्छ छिटै भन्नेमा इन्टरनेसनल्ली पनि यति बेला अलिकति पोजिटिभ बनेको छ। राष्ट्रसङ्घको पनि, युरोपियन युनियनको पनि, युएसको पनि, हाम्रा छिमेकीहरूको पनि यो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनु नै अब उचित हुन्छ भन्ने एउटा परिस्थिति बन्दैछ। त्यसकारण मलाई विश्वास छ विगतमा हामीले भनेर पनि केही चाहिँ अन्तर्राष्ट्रिय रूपमा भएका कन्फ्युजनले पनि काम गरेको थियो। अहिले त्यो कन्फ्युजनहरू बिस्तारै हल भएको हुनाले अब चाहिँ समाधान हुन्छ भन्ने मलाई लाग्छ। आफ्नै पार्टीमै त्यो शहीदहरू थिए अथवा बेपत्ताहरू थिए, जनयुद्धका लडाकुहरू थिए, तिनलाई नै स्वयं पार्टीले उपयुक्त सम्बोधन गरेन भन्ने ठुलो आक्षेप त बेहोर्दो हुन्छ तपाईँ आज पनि। अब त्यो एक थरी मान्छेहरूले भेस्टेड इन्ट्रेस्टको लागि भन्ने गरेका छन्। हो र? जनयुद्धको हो र? तिनले सुनिरहन्छन्, किनभने मैले जनमुक्ति सेनाका हिजोका योद्धाहरूको म सुप्रिम कमान्डर, राइट, नन्दकिशोर नन्दबहादुर पुन चाहिँ फिल्ड कमान्डर, उहाँ उपराष्ट्रपति हुनुहुन्छ, जनार्दन भन्नुहोस्, वर्षमान पुन, यी सब कमान्डर हुन्, ती सबै त्यहीँ छन्। अरू धेरै साथी अहिले गाउँपालिकाको अध्यक्ष छन्, कोही प्रदेशमा छन्, कोही कहाँ छन्। सबै त सकिन्थेन, हजारौँ एकैचोटि त सकिने कुरा होइन। त्यसमाथि पोलिटिकल्ली चाहिँ कहीँ न कहीँ माओवादीलाई अप्ठ्यारो पार्नुपर्छ भन्ने पनि प्रवृत्ति त छ नि त। त्यसकारण सबैलाई सकिएको छैन, तर अहिले हामी बल गरिरहेका छौँ। त्यस्तो छुटेको छ, घाइते डाटा छ तपाईँहरूसँग? छ, डाटा किन नहुने, डाटा त छँदैछ। जसरी यी आयोगहरूसँग सत्यनिरूपण तथा मेलमिलाप आयोगसँग 63,000 र बेपत्ता पारिएका व्यक्तिको छानबिन
आयोगमा झन् झन् 3200 उजुरी परेका छन्। उजुरी परेको छ। बेपत्ताको त करिब काम सिद्धिन लागेको देख्छु मैले उहाँहरूको रिपोर्ट अनुसार। सत्य निरूपणको हामीले पहिला पोलिटिकल लेभलबाट एउटा वे आउट क्लियर दिइसकेपछि त्यसलाई पनि हामीले सर्टकट गर्न सकिन्छ। तर तपाईहरु आफै चाहनुहुन्न भन्ने छ। त्यो चाहिँ होइन है, हामीले नचाहने पर्ने कुनै कारण छ र भने नचाहनु पर्ने, हामी त छटपटी छ नि छिटो टुङ्ग्यौँ भन्ने कुरामा, त त्यो चाहिँ सत्य होइन। ओके, हुन्छ। अब अलिकति व्यक्तिगत प्रश्न पनि सोध्न मन लाग्यो, मौका पाएको छु आज। अध्यक्षज्यू तपाईँ मेरो अगाडि हुनुहुन्छ, सबैले तपाईँलाई एउटा सर्वहाराको नेता भन्छन्, तर दलित, उत्पीडित, पिछडिएका वर्ग, गरिब सबैको नेता भनेको मान्छे सधैँ एकदमै कोट टाइममा एकदमै ठाटिएर हिँड्नुहुन्छ, अथवा तिनको त्यो लाउनु मात्रै त ठुलो कुरा होइन होला, तर उहाँको लगाई खुवाई हेर्दाखेरि चाहिँ कम्युनिस्टको स्वभाव देखिँदैन र अरू बाँकीलाई बिर्सेको जस्तो महसुस हुन्छ भनेर आक्षेप लाग्छ। त्यस्तै हो भन्नेले त अब जे पनि भन्दा हुन्छ होइन, भन्नलाई त केही आधार अब कुरा के हो, सबैले जे पनि भन्छन् भन्ने जे पनि आधार दिइरहेको हुन सक्छ आफूले। त्यो चाहिँ मान्छेहरूले आफ्नो आफ्नो दृष्टिकोण अनुसार भन्ने कुरा हो। मलाई एउटा के भने दलित अथवा जनजाति या मधेसी, मुस्लिम, थारू, महिला, यो सबैको अहिले संविधानले जुन ढङ्गले सम्बोधन गरेको छ त्यो पूर्ण नभए पनि त्यहाँ धेरै हदसम्म जनयुद्धको बेलामा माओवादीले स्थापित गरेका मान्यताहरूलाई नै अगाडि बढाइएको छ। त्यसकारण म आजकल के ठान्छु भने चाहे नेपाली कङ्ग्रेसले महिलालाई अगाडि बढायो, जनजातिलाई अगाडि बढायो, या दलितलाई चाहिँ कोटा दियो, आरक्षण दियो, या विशेषाधिकार दियो भने मैले साथीहरूलाई भन्छु जसले गरे पनि त्यो माओवादीकै भनेर गर्व गर्नुहोस्। माओवादी आन्दोलन हुँदैन थियो भने अहिले दलितहरू यो लेभलमा। तपाईँ स्वयंलाई छिमेकी के विकले कम्युनिस्टमा लाग्नलाई प्रेरित गरे होइन? तपाईँको पृष्ठभूमि हेरिरहेको थिएँ। हो, एक्ज्याक्टली हो। मैले तिनको नाम बिर्सेँ, के होइन, धनबहादुर विश्वकर्मा नै हुन् मलाई चाहिँ पार्टी मेम्बर दिनको लागि रूपलाल विश्वकर्मा लैजाने, अनि त्यहाँबाट पछि तपाईँहरू पुष्पलाल कहाँ पुग्नु? त्यहाँबाट चाहिँ पुष्पलाल कहाँ, त्यसपछि चाहिँ फेरि लास्टमा मोहन विक्रमसँग पुग्यो आदि इत्यादि। त्यो दलितहरू मेरो घरको छिमेकी पनि धनबहादुर विश्वकर्मा नै हो। म बच्चैदेखि हुर्केकै चाहिँ दलितहरूकै सँग। तर आजको दिन तिनै दलितले चाहिँ न्याय पाएनन् भनिन्छ। होइन, दलितहरूले त्यसो त संवैधानिक रूपले धेरै हदसम्म न्याय पाएका छन्, मौलिक अधिकारमा पनि होइन, संवैधानिक दलित आयोगको दृष्टिकोणले पनि, प्रतिनिधित्व राज्यमा प्रणालीको दृष्टिकोणले पनि, त्यसमा मलाई गर्व नै छ। कारण दलितप्रति, महिलाप्रति या आदिवासी जनजाति, थारू, मुस्लिमप्रति अहिले पनि हाम्रो जिम्मेवारी गहिरो छ भन्नेमै छु। जहाँसम्म टाई लगाउने भन्नुभयो नि तपाईँले, अब त्यसो त मार्क्सले एङ्ग्रेसले पनि टाई लगाउँदै तपाईँले लगाइराख्नु भएकै छ। शान्ति प्रक्रियामा आइसकेपछि थुप्रै विदेशी नेताहरूसँग छलफल गर्नुपर्छ, विभिन्न कार्यक्रममा भाग लिनुपर्छ। म प्रधानमन्त्री हुँदा टाई लाउने कि नलाउने भन्ने एउटा ठुलो डिबेट हो। जस्तो तपाईँले अहिले देखाउनु भयो नि, हामी एउटा ड्रेस युनिफर्ममा आएको थियौँ। एब्सोल्युटली। अब प्रधानमन्त्री भइसकेपछि के गर्ने, दौरा सुरुवाल कोट लगाउने कि टाई लगाउने कि नलगाउने कि भन्ने छ। होइन, बेसिकली क्वेसन के हो भने तिनको अपग्रेडेसन कहिले हुन्छ, तिनले पनि कहिले एउटा लुगा लाउन पाउँछन् भन्ने हो। त्यही आक्षेपहरू बढी लाग्न थालेपछि तपाईँले म यो ठेकदारको घर बस्दिनँ, आफ्नै जग्गामा गएर एउटा झुपडी बनाएर जान्छु भनेर भन्नुभयो, तिनलाई सम्बोधन गर्न भन्नुभयो कि साँच्चै भन्नुभयो? साँच्चै भनेको मैले एउटा झुपडी बनाउँदै पनि छु, बुवाको अंशबाट पाएको ठाउँमा चितवनमा घर एउटा सानो बनाउँदै पनि छु। बस्नका लागि नै बनाउँदैछु मैले। आउने जानेको लागि पाहुना कोठा पनि बनाउनु होला? अब त्यो त भइहाल्छ, तपाईँ आउनु होला, स्वागत छ, हुन्छ नै त्यस्तो है। मैले त्यहाँ पनि गर्दैछु। मैले त्यति बेला मैले एउटा के भने मेरो एउटा मान्यताभित्रबाट हो। जस्तो मैले कालो टोपी लगाएको छु या ढाका टोपी पनि लाउँछु, टोपी लाउँछु, टाई लाउने गरेको छु मैले औपचारिक उसमा, सधैँ लाउँछु भन्ने त होइन। तर मेरो त्यहाँ के छ भने इन्टरनेसनल र नेसनलको फ्युजन भन्ने छ मेरो बुझाइ चाहिँ। टोपी नेपाल छ, टाई चाहिँ इन्टरनेसनल छ, त्यसकारण यो एउटा मेरो दृष्टिकोण होइन। हालसालै एमाले अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभयो भने यदि पुष्पकमल दाहाल प्रचण्ड कम्युनिस्ट हुन् भने म कम्युनिस्ट होइन, यदि म कम्युनिस्ट हो भने उनी कम्युनिस्ट हुन सक्दैनन् भनेर भन्नुभयो। कता के इङ्गित गर्दै हुनुहुन्छ उहाँले तपाईँलाई? उहाँले व्यङ्ग गरे हो। उहाँको शैली भनेको मजाक गर्ने, व्यङ्ग गर्ने, हँसाउने, मान्छेलाई अलिकति चाहिँ चटक देखाउने, यो त उहाँको विशेषता हो। तपाईँहरू दुवैजना कम्युनिस्ट कि दुवैजना कम्युनिस्ट रहनु भएन त्यसो? अब मैले त म आफू कम्युनिस्ट उद्देश्यप्रति अहिले पनि समर्पित छु, निष्ठावान छु, मार्क्सवादप्रति भन्ने छ। उहाँ चाहिँ बिल्कुल कम्युनिस्ट होइन भन्ने छ मलाई। ए ओके, उहाँ हुनुहुँदो रहेछ भन्ने चाहिँ उहाँको व्यवहारले देखाउनु भयो भन्ने छ, मैले भन्ने मात्रै होइन। ती दुई मध्ये तपाईँ बढी कम्युनिस्ट। ओके, हुन्छ। जीवनमा केही गल्ती गरे, भुल गरे, अघि तपाईँले भन्नुभयो लाइफमा यो
हामीले केही गल्ती भयौँ गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति नबनाउनु अथवा रुखमागत कटुवालाई हटाउनु हुने यी केही गल्तीहरू थिए भनेर भन्दै गर्दा अरू पनि केही गल्तीहरू अब अहिले भर्खरै 8औं राष्ट्रिय महाधिवेशनमा पनि मैले अलिकति निर्ममतापूर्वक नै आत्मसमीक्षा गरेको छु। राइट। शान्ति सम्झौतामा हस्ताक्षर गर्नु अगाडि केन्द्रीय समितिमा या एउटा राष्ट्रिय सम्मेलन गरेर पुरै पार्टीलाई ल है अब हाम्रो बाटो यो भयो भनेर लिएर गएको भए सायद पार्टी पछि विभाजित हुँदैन थियो कि। मैले चाहिँ त्यहाँ मेरो चाहिँ सोल अथोरिटी यति बलियो थियो कि माओवादीको प्रचण्ड प्रचण्डले भनेपछि सब भयो भने जस्तो भयो। मैले त्यसलाई चाहिँ ओभर कन्फिडेन्स जस्तो लिएँ र त्यो हस्ताक्षर गर्ने बेला केन्द्रीय समितिको बैठकसम्म नबसी गर्नु पनि त्यो प्रक्रियागत त्रुटि भयो भनेको छु मैले। आफैमा त्यो शान्ति सम्झौता गर्नु सही हो, तर त्यो प्रक्रियाबाट गएको भए सायद पछि किरणजी विप्लवहरूले जसरी पार्टी विभाजन गर्नेतिर जाने बाटो रोकिन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ पनि एउटा त्रुटि टेक्निकल्ली भयो नै भन्ने मैले देख्छु। अर्को, हामीले जनयुद्धको बेलामा प्रचण्ड पथ भनेर एउटा आइडियोलोजिकल सिन्थेसिस गरिएको थियो र त्यो धेरै ठुलो शक्ति थियो त्यो माओवादीको, यति ठुलो एसेट थियो नि प्रचण्ड पथ, त्यो प्रचण्डको व्यक्तिगत थिएन। छोडिदिनु भयो, त्यो गल्ती भयो भन्छ आफ्नै साथीहरू। अब मैले के गर्ने, त्यो मेरो सम्पत्ति जस्तो गरी छोडिदिएँ क्या मैले। अब सबैसँग एकता गर्नुपर्छ भनेर छोडेँ, त्यो पनि मेरो व्यक्तिगत सम्पत्ति थिएन। त्यो आन्दोलनको बिचबाट हजारौँ शहीदहरूको बलिदानबाट चाहिँ इस्टाब्लिस भएको कुरा थियो, त्यसलाई बदल्नु नै थियो, छोड्नु नै थियो भने पनि जसरी सम्मेलनबाट त्यो 57 सालमा पन्जाबमा भएको तपाईहरुको दोस्रो राष्ट्रिय सम्मेलनबाट प्रचण्ड पथ भनेर एउटा व्यापक अभियानै चलेको थियो। थुप्रै गीत बने, नाटक बने, के बने, कथा बने। तपाईको जवान त्यतिखेरको त्यो कालो जुङ्गा भएको एउटा तस्बिर र प्रचण्ड पथ दुईटा इमेज त्यो थियो, बडो गहिरो मस्तिष्कमा। त्यसलाई पनि मैले अलिकति व्यक्तिगत जस्तो गरिकन मैले सजिलै बिना कुनै डेमोक्रेटिक डिस्कसन या डिसिजन गर्नु पनि त्रुटि भयो भनेर हामीले अहिले समीक्षा गरेका छौँ। अनि त्योभन्दा बाहेक तपाईँको आफ्नो एउटा अघि तपाईँले भन्नुभयो नि त्यो एउटा पावर, एउटा स्ट्रेन्थ पनि लुज गर्दै जानुभएको। कुनै समय युद्धविराम भनेपछि कुनै अरू कम्युनिकेसनको फर्म चाहिँदैन। तपाईँ कमरेड प्रचण्डले युद्धविराम भनेपछि देशमा युद्धविराम थियो, शान्ति सम्झौता गर्ने भनेपछि डन। आज एउटा महासचिव टुङ्गो लगाउन सक्नुहुन्न कमरेड प्रचण्ड? त्यस्तो पनि होइन। हिजो एउटा मैले भने नि वार सिचुएसन थियो र त्यसले सेन्ट्रलाइजेसनलाई चाहिँ हामीले धेरै ठुलो बहसबाट इस्टाब्लिस गरिएको थियो। अहिले हामी बहुदलीय प्रतिस्पर्धामा छौँ, शान्तिपूर्ण प्रक्रियामा छौँ। त्यसकारण शान्तिपूर्ण प्रतिस्पर्धा र बहुदलीय चाहिँ लोकतन्त्रका त्यसमा मतदान गर्नु पर्दैन। हामीले मतदान त गरेकै छौँ। तपाईँले देख्नुभयो भने अहिले पनि हामीले 7वटा प्रदेशमध्ये 4वटा प्रदेशमा मतदानबाटै टुङ्ग्यायौँ हामी। युद्धको पृष्ठभूमिबाट आउनुभएको, भलै तपाईँ अहिले बैठकमा बुद्धको तस्बिर राख्नुहुन्छ, म यो हिंसा चाहन्न थिएँ भनेर भन्नुहुन्छ। यो राउन्डको नाम चाहिँ ऱ्यापिड फायर, बेसिकली यो एन्टरटेनमेन्ट प्रोग्राममा हुन्छ, तर ऱ्यापिड फायर यसको लिटरली मिनिङ हेऱ्यो भने फटाफट गोली चलाउने हो, सुट गर्ने हो। तर यहाँ चाहिँ त्योभन्दा पनि फटाफट प्रश्न झर्न नपाइकन अध्यक्षज्यूले जवाब दिनु पर्यो एक शब्दमा। पुष्पकमल दाहाल कि प्रचण्ड? शेरबहादुर देउवा कि केपी ओली? शेरबहादुर देउवा। केपी ओली नायक कि खलनायक? खलनायक। एक शब्दमा शेरबहादुर देउवा? बडो व्यवहार कुशल नेता। बाबुराम भट्टराई? अलि व्यक्तिवादी। झलनाथ खनाल? सैद्धान्तिक तर अलि बढी क्लासिकल। माधव कुमार नेपाल? बढी व्यवहारिकता हेर्ने, पोलिटिकल विषयलाई कम ध्यान दिने। महन्त ठाकुर? उहाँ अहिले त्यति धेरै चर्चा गर्न लायक मैले ठान्दिनँ। अनि तपाईँको पार्टीका नेता नारायण काजी श्रेष्ठ? नारायण काजी श्रेष्ठ एउटा पृष्ठभूमिबाट आउनुभयो, उहाँ आफ्नो ढङ्गले अगाडि बढिराख्नु भएको छ, ठिकै छ, मैले कमेन्ट गर्नु छैन। माओवादी टुटफुट नभएको भए आज तपाईँ पछि अध्यक्ष कसलाई बनाउनुहुन्थ्यो? बाबुराम भट्टराई, मोहन वैद्य, बादल वा नेत्र विक्रम चन्द? किरणजी अलग भइसक्नु भएको थियो, मैले बाबुराम भट्टराईलाई तपाईँ अध्यक्ष हुनुहोस् भनेर प्रस्तावै गरेको थिएँ। तपाईँको पहिलो नम्बरको रोजाइ वर्षमान पुन कि जनार्दन शर्मा? यी दुईटा चाहिँ दुईटा आफ्ना अलग अलग विशेषता छन्, मैले दुईटालाई समान रूपले नै हेरिराखेको छु। भोलि फेरि निर्वाचन मार्फत शक्ति आर्जन गर्नुभयो भने तपाईँ प्रधानमन्त्री बन्ने कि राष्ट्रपति? हाम्रो पार्टीको चाहिँ आम नीति त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्ने नै हो, तर अब संविधानमा त अहिले त्यो छैन, संविधान संशोधन नगरी हुँदैन, त्यसकारण प्रधानमन्त्री नै। संसदीय व्यवस्थामा विश्वास छ कि छैन? संसदीय व्यवस्थामा मलाई विश्वास छैन। प्रचण्डज्यू, यसको लागि धन्यवाद। एउटा भिडियो देखाउँछु, यसमा तपाईँको मतदाताहरूले केही जिज्ञासाहरू राख्नु भएको छ। अध्यक्षज्यू नमस्कार, म नवराज घटी मगर, पूर्व जनवादी कलाकार। हजुरलाई समस्या पर्या बेलामा, दुःख पर्या बेलामा, कष्ट पर्या बेलामा
रोल्पाली जनताहरूलाई सम्झिनुहुन्छ, माया गरे जस्तै गर्नुहुन्छ। तर रोल्पाली जनताहरू जुन विगत 10 वर्ष जनआन्दोलन र जनयुद्धबाट जुन पीडित भएका छन्, अब हजारौँ शहीद परिवारहरू छन्, घाइते अपाङ्गहरू छन्, हजारौँ कार्यकर्ताहरू छन्। तिनीहरूलाई समस्या परेका बेलामा, तिनीहरूलाई जुन समस्याबाट आक्रान्त भए बेलामा हजुरले उहाँहरूको समस्याप्रति किन चासो छैन? अध्यक्षज्यू नमस्कार। म नवीन लोचन मगर रोल्पाबाट। म पूर्व जनमुक्ति सेनाको कम्पनी कमान्डर हो। रोल्पालीले तपाईँको दुःखमा अथवा तपाईँको पार्टीको अन्तर्विरोध, तपाईँको पार्टीको समस्यालाई बचाइदिन सधैँ रोल्पालीले मात्रै त्याग बलिदान गरिराख्नुपर्ने हो कि रोल्पालीको दुःखमा पनि तपाईँले केही सोच्नुपर्ने हो? प्रधानज्यू नमस्कार। म चितवनवासी। गत निर्वाचनमा तपाईँले धेरै चाहिँ आश्वासनहरू दिनुभएको थियो। माडी लगायत चितवनका क्षेत्र नम्बर 3 का धेरै बासिन्दाले धेरै ठुलो अपेक्षा गरेका थिए। निर्वाचन जितिसकेपछि तपाईँले गर्ने भनेका विकास निर्माणका कार्यहरू के भए र अहिले फेरि पुनः तपाईँको चाहिँ चितवनमा स्थानीय निर्वाचन हुँदैछ। स्थानीय निर्वाचनमा तपाईँले भरतपुर महानगरपालिकाको मेयरमा तपाईँकै छोरी रेणु दाहाललाई फेरि पुनः चाहिँ उठाउँदै हुनुहुन्छ के तपाईँ परिवारवादमा फस्नु भएको हो? नमस्कार प्रचण्डज्यू, म हजुरकै क्षेत्र नम्बर 3 को एक मतदाता हुँ। क्षेत्र नम्बर 3 का जनता चाहिँ हामी तितर-बितर भएका छौँ। हामीले कुन चिन्हमा केमा भोट हाल्ने हामी जनताहरू एकदमै यता लथालिङ्ग भएका छौँ। हामीलाई केही पनि थाहा छैन। र अर्को मेरो प्रश्न, हजुरको परिवार मात्रै उठ्नको कारण के हो? प्रचण्डज्यू नमस्कार। तपाईँले काठमाडौँबाट चुनाव हार्दा पनि सिराहावासीले तपाईँलाई चुनाव जिताए र तपाईँ चुनाव लड्दाखेरिको अवस्थामा तपाईँले बोलेका बाचाहरू यी के अरे मधेस मेरा के अरे ल परे भनेर पनि बोल्नु भएको थियो र यहाँ म शिक्षामा, स्वास्थ्यमा हवाई अड्डा पनि बनाउँछु भन्ने कुराहरू तपाईँले प्रलोभन दिनुभएको थियो र अहिलेसम्म सिराहावासीले केही पनि पाएन। आजसम्म त्यो शहीद बेपट्टा परिवारको छोराछोरी केही हेर्नुभएको छैन। आजसम्म हाम्रो कट्टी मर्का छ, कट्टी पीडा छ। कहिले कहिले रातिभरि निन्द्रा पनि आउन्न। मैले कहाँसम्म कहिले गुलरिया जाम, कहिले नेपालगञ्ज जाम, कुट्टा जस्तो डगरट हेक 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 हर जीठी कतना दुख लागत हमरन, कैसे लागत हमन के बाल बच्चा काम पाए जीते तो हमरन के भलम मन संतुष्टि रहत। हमरे बाटों में जाके जहाँ जाइले से हमरे अपन मन अपन पीरा हमन के वह कोटिया गाँव कोटी हुई थी। हमरे ये संचो हमरन के करी, ये पीरा हमन के संचो करी। सरकार नहीं करी तो के करी? एक जवाब के दी सरकार दी। आज सम्म प्रचण्ड हमरन कुछ न्याय नहीं ढेले हो, कुछ नहीं ढेले हो। अब के जवाब? पीडा हुन्छ, पीडा त हुन्छ नै। दुई छाक खाना पाएको छैन शहीद परिवारले। म यसमा थोरै मात्रै उहाँहरूले भनेकोमा म के भन्न चाहन्छु भने रोल्पाको साथीहरूले जे प्रश्न राख्नुभयो ठिकै हो। मैले जहिले नै अप्ठ्यारो पर्दा रोल्पा रुकुम जाने, त्यहाँको जनतासँग सहकार्य गर्ने, हिजो जनयुद्धको बेलामा गरेको पनि हो, अहिले पनि गरिराखेकै छु र अस्ति पनि मैले रोल्पा जाँदा त्यो कुरा भने। म ती साथीहरू जसले मलाई प्रश्न गर्नुभयो उहाँहरूलाई धन्यवाद भन्छु र मेरो कुरा के भन्छु भने म अहिले चाहिँ रोल्पाली भन्दा सङ्कटमा छु भन्ने छ मेरो। रोल्पाले मलाई अहिले पनि सहयोग गर्नुपर्छ, म झन् ठुलो सङ्कटमा छु। रोल्पाका साथीहरूलाई म के भन्न चाहन्छु भने अहिले उपराष्ट्रपति रोल्पाबाट हुनुहुन्छ, अर्थमन्त्री रोल्पाबाट हुनुभयो, अहिले रुकुमबाट हुनुहुन्छ, अरू मन्त्री हेर्नुहुन्छ भने सभामुख हुनुभयो रोल्पैबाट, कृष्णबहादुर मोहरा सभामुख हुनुभयो, ओन्सरी घरती सभामुख हुनुभयो रोल्पैबाट। त्यहाँदेखि रोल्पाले केही पाएन। रोल्पामा स्थानीय सरकार छ, म अस्ति गएर हेरेँ, सरकारले राम्रो काम गरिरहेका छन्, बाटोघाटो, शिक्षा, स्वास्थ्य, रोजगारी। यो कुरालाई केही नै होइन जस्तो गरी उहाँहरूले प्रश्न सोध्नुभयो, उहाँहरूले बुझ्नु भएन। अध्यक्ष प्रचण्डले ध्यान नदिएको भए रोल्पा त अझ। तर यी सबै भन्ने मान्छे तपाईँको मतदाताहरू हुन् हो, त्यो चाहिँ बुझेँ मैले। त्यसो भएर उहाँहरूलाई धन्यवाद भने। तर मैले पनि यति त भन्छु नि त, रोल्पाले गरेको योगदान, रुकुमले गरेको योगदान अनुसार उहाँहरूले पाउनु भएन भन्ने सत्य होइन। आफ्नो एउटा जीवन पनि देख्नुभयो, पार्टीको जीवन पनि देखिरहनु भयो। बेला बेलामा तपाईँ अलिकति कसैलाई
सम्भावना देखाउन अथवा खुसी बनाउन भन्नुहुन्छ अथवा निराश बनाउन भन्नुहुन्छ, म राजनीतिबाट सन्यास लिन्छु पनि भन्नुहुन्छ, अलिक भावुक हुनुहुन्छ, विरक्तिनु पनि हुन्छ। तपाईँको बुझाइमा ओभरअल सत्ता, शक्ति अथवा जिन्दगीको परिभाषा के रहेछ? यो मेरो अन्तिम प्रश्न। समग्र हेर्दा म जहिले पनि आशावादी भएर नै हेर्छु। देश दुनियाँलाई हेर्ने, जीवनलाई हेर्ने मेरो आफ्नै आउटलुक चाहिँ के हो भने उज्यालोतिर हेर्ने, अँध्यारोतिर धेरै हेर्ने होइन। एब्सोल्युटली। कहाँ छ सकारात्मक त्यो हेर्ने र सकारात्मक परिणतिको लागि, परिणामको लागि सङ्घर्ष गर्ने। कारण म सङ्घर्ष गरिराखेको छु। अहिले पनि मैले जति सङ्घर्ष जस्तो अप्ठ्यारोको बिचबाट गरेको छु, कहिलेकाहीँ मलाई लाग्छ अब यो मेरो लागि गर्वको कुरा पनि हो, कहिलेकाहीँ मेरो लागि बडो चाहिँ च्यालेन्जको कुरा, चुनौतीको कुरा पनि लाग्छ। तपाईँले देख्नुभयो शान्ति प्रक्रियामै आएपछि मैले पार्टीमा भएका उतार चढावहरू, देशको राजनीतिमा आएका उतार चढावहरू, तिनलाई समाधान गर्नको लागि मैले गरेको त्याग या तपस्या या भनौँ त्यसको लागि मैले गरेको मेहनत सम्झिँदा मलाई गर्व पनि लाग्छ। अनि शान्ति प्रक्रियामा आएपछि मेरो घर परिवारमा जस्ता घटना घटेर अहिले जस्तो स्थितिमा भोगिराखेको छु, त्यसका बावजुद म राष्ट्रकै निम्ति, जनताकै निम्ति समर्पित भएर लागिराखेको छु। म लास्टसम्म लागिराख्छु। यही मेरो कमिटमेन्ट हो। म जस्तो अप्ठ्यारो परे पनि म लडिराख्छु। म कति माथि पुग्छु, तल पुग्छु, त्यो मेजर कुरा छैन। मेजर कुरा राष्ट्र र जनताको लागि, समाजको लागि, समृद्धिको लागि, समाजवादको लागि लडिराख्नु। यसरी छलफल गर्ने अवसर प्राप्त गरिरहँ। समय र संवादका लागि धन्यवाद। थ्याङ्क यू भेरी मच।